नमस्ते एन्ड वेलकम एभ्रिवान सबैजनालाई यतिखेर स्वागत गर्न चाहन्छु म प्रस्तोता गणेश तपाईहरुसँग आज यतिखेर करिब 4:05 भइसकेको छ यतिखेर युके को स्टुडेन्ट भिजा सम्बन्धी Q&A सेसन लिएर उपस्थित भइसकेको छु यो नयाँ प्लेटफर्ममा फेसबुकमा युट्युबमा हामी प्रत्यक्ष प्रसारणमा छौं र कुनै पनि युके को स्टुडेन्ट भिजा सम्बन्धी जिज्ञासा तपाईको छ भने कि त कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले डाइरेक्टली कल गर्न सक्नुहुन्छ युके को कुनै पनि स्टुडेन्ट भिजा सम्बन्धी युके को स्टुडेन्ट भिजा र डिपेन्डेन्ट सँगको क्वेरीजहरु तपाईहरुको छ भने हामीलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ र तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ हामी युट्युब र फेसबुकमा आज हामीसँग लन्डन नेपाल न्यूज मा तपाईहरु प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ लन्डन नेपाल न्यूजमा पनि हामी प्रत्यक्ष प्रसारणमा छौं र तपाई यदि केही जिज्ञासा छ तपाईको कमेन्ट छ भने कृपया कमेन्ट राख्न सक्नुहुन्छ शिवाङ्गी जीले लेख्नुहुन्छ हेलो नमस्कार सर भन्नुभएको छ नमस्ते हजुर विवान नेउपाने जीले लेख्नुहुन्छ दाइ नमस्कार यो रेगुलर भ्युअर भन्नुभएको छ युट्युबबाट विशेष गरी युट्युब र फेसबुकमा यतिखेर प्रत्यक्ष प्रसारणमा छौं एकैसाथ प्रत्यक्ष प्रसारणमा तपाईहरुसँग जोडिरहेका छौं विभिन्न प्लेटफर्म मार्फत यो विशेष गरी युके को स्टुडेन्ट भिजा सम्बन्धी अपडेट दिने क्रममा तपाईहरुसँग यसरी हामी प्रत्यक्ष रूपमा जोडिएका हौं र कुनै पनि जिज्ञासा छ भने तपाईले कमेन्टमा राख्न सक्नुहुन्छ अथवा तपाईले डाइरेक्टली कल गर्न सक्नुहुन्छ यदि नेपालबाट हुनुहुन्छ भने +44 7412675477 मा WhatsApp कि Viber मा कल गर्न सक्नुहुन्छ भने यदि लन्डनमा हुनुहुन्छ भने तपाईले डाइरेक्टली कल गर्न सक्नुहुन्छ नम्बर चाहिँ स्क्रोल गरिएको छ राइट विभिन्न कमेन्टहरु आइरहेको छ यदि तपाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट युट्युबमा अथवा फेसबुकमा जुनसुकै प्लेटफर्ममा तपाईहरु हेरिरहनु भएको छ त्यो प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रमको लागि तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ तपाईको प्रतिक्रियाको लागि चाहिँ म कमेन्ट लिने क्रममा छु यतिखेर हामीलाई सञ्जीव निरालाजीले लेख्नुहुन्छ व्हाट आर द चान्सेस अफ गेटिङ रियल वर्क परमिट आफ्टर PSW राइट सो सर्वप्रथम त हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो PSW भनेको के हो सर्वप्रथम एकदम बुझ्नुपर्ने कुरा चाहिँ यो PSW भनेको चाहिँ के हो वर्क परमिट भनेको चाहिँ के हो बेलायतमा पढिसकिसकेपछि विद्यार्थी भिजामा आइसकेपछि बेलायत सरकारले 2 वर्षको काम गर्ने अवधिको जुन समय दिन्छ त्यसलाई चाहिँ PSW भन्छ पोस्ट स्टडी वर्क भिजा भन्ने गर्छ पोस्ट स्टडी वर्क भिजा बेलायतले चाहिँ यतिखेर ग्रेजुएट इमिग्रेसन रुट अन्तर्गत चाहिँ 2 वर्षको ब्याचलर्स सकिसकेपछि 2 वर्षको र मास्टर्स सकिसकेपछि 2 वर्षको र PhD गरिसकेपछि चाहिँ तपाईको 3 वर्षको वर्क परमिट भिजाको लागि चाहिँ तपाईको पोस्ट स्टडी भिजा भन्ने गर्छ पोस्ट स्टडी भिजा यतिखेर बेलायतले किन चाहिँ लन्च गरेको भन्दाखेरि चाहिँ 2 वर्षको PSW ब्याचलर्स अथवा मास्टर्स सकिसकेपछि तपाईहरु 2 वर्षको अथवा PhD सकेपछि 3 वर्षको PSW मा जानुस् र वर्क परमिट खोजेर सेटल हुने बाटोहरु रोज्नुस् भनेको छ तपाईले PSW को ग्रेजुएट इमिग्रेसन रुटको धाराहरु पढ्नु भयो भने त्यसमा क्लियरली के भनेको छ भने यहाँ आउनुस् पढ्नुस् 2 वर्ष अथवा तपाईको मास्टर्स डिग्री छ भने डेढ देखि 2 वर्षको डिग्री हुन्छ भने ब्याचलर्स डिग्री 3 देखि 4 वर्षको हुन्छ त्यो पढिसकिसकेपछि 2 वर्षको PSW वर्क परमिट लिनुस् कुनै पनि कम्पनीमा काम गर्नुस् त्यसैको आधारमा सेटलमेन्टको लागि चाहिँ वर्क परमिटको रुटहरु चाहिँ बनाउनुस् भनेर चाहिँ बेलायत सरकारले भनेको हो अब त्यति भनिरहँदा चान्सेस अफ गेटिङ अ वर्क परमिट अब यो वर्क परमिटको चान्सेस अब विभिन्न कम्पनी यतिखेर चाहिँ के छ भने धेरै कम्पनीमा वर्क परमिट पाउने चान्सेस पहिलाको तुलनामा धेरै देखिन्छ किनभने नम्बर अफ रिजन्स म भन्न चाहन्छु अहिलेको तपाईको ग्लोबली सिनारियो हेर्नुहुन्छ भने पोस्ट कोभिडको सिनारियोमा चाहिँ स्टाफ सर्टेज विशेष गरी यो वेस्टर्न कन्ट्रीजहरुमा स्टाफ सर्टेज छ त्यसैगरी बेलायत चाहिँ ब्रेक्जिट
भएको हुनाले चाहिँ यहाँ चाहिँ ग्रासरुट लेभलमा भनौँ न अब सामान्य मिनिमम जब गर्ने लेभलमा चाहिँ स्टाफहरूको सर्टेज चाहिँ एकदम म्याक्सिमम रूपमा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब कम्पनीहरूलाई बेलायतको सरकारले गभर्मेन्टले नै के इन्करेज गरेको छ भने तिमी कुनै पनि मान्छे बाहिरको मान्छे चाहिँ यदि लिन चाहन्छौ भने तिमीले कम्पनीको लागि स्पोन्सर लाइसेन्स लिऊ र बाहिरको मान्छेलाई चाहिँ स्पोन्सर गर भनेको छ। त्यो आधारमा अहिलेको सबै करेन्ट सिनारियो हेर्ने हो भने तुलनात्मक हिसाबमा वर्क पर्मिट पिएसडब्ल्यू पछि वर्क पर्मिट पाउने प्रोभाबिलिटिजहरू चाहिँ धेरै मात्रामा देखिन्छ है। विभियन नेउपानेजीले लेख्नुहुन्छ ल दाइ आज पनि स्टुडेन्टले गर्न हुने र गर्न नहुने टर्म्स एन्ड कन्डिसनहरू भनिदिनु पर्यो भन्नुभएको छ। सो स्टुडेन्ट भिजाको सर्टेन लिमिटेसन्सहरू हुन्छ। स्टुडेन्ट भिजामा तपाईँ वर्क पर्मिट भन्नुको मतलब चाहिँ 20 आवर्सभन्दा बढी चाहिँ लिगली काम गर्न चाहिँ तपाईँ मिल्दैन। 20 आवर्स एनआई भन्दा बढी गऱ्यो भने तपाईँ त्यसलाई चाहिँ इलिगल रूपमा लिन्छ। त्यसै गरी स्टुडेन्ट भिजामा चाहिँ तपाईँ कुनै पनि बिजनेसमा पर्सनली इन्भल्भ हुन मिल्दैन। त्यति मात्र नभएर स्टुडेन्ट भिजा भइरहेको समयमा तपाईँको टर्म चलिरहेको बेलामा चाहिँ तपाईँले युनिभर्सिटीमा एउटा सर्टेन लेभलको एटेन्डेन्स मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। रफली 85% भन्दा माथि चाहिँ तपाईँको एटेन्डेन्स भएको हुनुपर्छ। सो भन्नुको मतलब चाहिँ तपाईँ युनिभर्सिटी छोड्नुभयो र युनिभर्सिटीले यदि तपाईँलाई रिपोर्ट गरिदियो भने त्यस्तो अवस्थामा चाहिँ कर्टेलमेन्ट लेटर आउन सक्ने प्रोभाबिलिटिजहरू हुन्छ। त्यही भएर अब यो गर्न नहुने कुराहरू चाहिँ अब तपाईँले रेगुलर रूपमा चाहिँ युनिभर्सिटी जानु पर्यो प्लस रेगुलर रूपमा चाहिँ असाइनमेन्टहरू बुझाउनु पर्यो र पास हुनु पर्यो। आई थिङ्क दिज आर दि मेजर गर्नुपर्ने कुराहरू। अब जस्तो 20 आवर्सभन्दा बढी लिमिटेसन एनआईमा नगर्नु भन्छौँ हामी, गर्नुभयो भने यु विल बी रिस्किङ इट। किनभने तपाईँको लिगल वर्किङ राइट्सहरू चाहिँ 20 घन्टाभन्दा बढी दिएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सकेसम्म त्यसलाई चाहिँ मेन्टेन गर्नुभयो भने तपाईँको लिगल स्ट्याटस चाहिँ यहाँ चाहिँ रहिरहन्छ। नत्र भने तपाईँ भोलि बिहान कुनै रेडमा अथवा कुनै चेकिङ यताउति भयो भने त्यसमा चाहिँ कम्प्लेक्सिटी आउन सक्छ। त्यही भएर तपाईँले यु निड टु मेक स्योर द्याट स्टुडेन्ट भिजामा आइसकेपछि 20 घन्टाभन्दा बढी एनआईमा काम गर्नुभयो भने द्याट इज इलिगल। त्यो कुराहरू चाहिँ बुझ्नु पर्नुहुन्छ। विवान नेउपानेजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। निशान श्रेष्ठजीले लेख्नुहुन्छ नमस्ते सर, डिपेन्डेन्टमा रिक्वायर्ड डकुमेन्ट्सहरू के हुन्छ भन्नुहुन्छ। निशानजी, अब यो डिपेन्डेन्ट भिजामा विशेष गरी डिपेन्डेन्ट भिजा, डिपेन्डेन्ट पार्टनर भिजा भनौँ, लेजिटिमेटली म्यारिड भएको केस हुनुपर्छ। सो फर्स्ट थिङ म्यारिड भएको हुनु पर्यो। सेकेन्ड थिङ एभिडेन्स हुनु पर्यो। सो एभिडेन्स इन टर्म्स अफ फोटोजहरू बिहे भएको छ भने फोटोजहरू हुनसक्छ, भिडियोहरू हुनसक्छ, त्यसलाई चाहिँ लिङ्क गरेर तपाईँले एउटा कभर लेटरमा लेख्नुपर्ने हुन्छ। एउटा कभर लेटर प्लस नेपालमा चाहिँ अब यहाँको विदेशमा चाहिँ कस्तो हुन्छ भने युनिभर्सिटीबाट लेटर आउँछ अथवा काउन्सिलबाट लेटर आउँछ अथवा ब्याङ्कबाट लेटर आउँछ, अनि त्यो प्यारलली हस्बेन्ड र वाइफ चाहिँ त्यही एड्रेसमा सिन्स 2 इयर्स 3 इयर्स 5 इयर्ससँगै बसिरहेको छ भने लेजिटिमेसी त्यसलाई त्यसरी देखाउन सकिन्छ भने नेपालको केसमा चाहिँ अलिकति त्यो कम्प्लेक्स हुने हुनाले चाहिँ तपाईँले अब जस्तो सोसल मिडियामा भएका तपाईँका एक्टिभिटिजहरूलाई चाहिँ एउटा स्क्रिनसट बनाएर चाहिँ एउटा पिडिएफ बनाएर चाहिँ तपाईँको रिलेसनसिप अहिले पनि कन्टिन्यू भइरहेको छ, 5-6 वर्ष बिहे भइसक्यो भने त्यस्तो केसमा चाहिँ त्योहरू पनि तपाईँको स्ट्रङ एभिडेन्सको रूपमा चाहिँ काम गर्छ। प्लस कभर लेटर लेख्नुपर्ने हुन्छ। कभर लेटर चाहिँ तपाईँले अब कहिले बिहे भएको, के भएको, करेन्ट सिनारियो, तपाईँहरू कसरी चाहिँ एउटा पिरियड मेन्सन गर्नुपर्ने हुन्छ, तपाईँ कहिलेबाट रिलेसनसिपमा हुनुहुन्छ अनि के गर्न चाहनुहुन्छ भन्ने कुराहरू यहाँ आएर पनि होइन, कुन रूपमा चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ भन्ने कुराको एउटा कभर लेटर हुन्छ। त्यो चाहिँ हामीसँग स्याम्पल छ। यदि सम्पर्क गर्नुभयो भने मोर देन ह्याप्पी टु असिस्ट यु। निशानजी, मेरो नम्बर चाहिँ स्क्रोल गरिएको छ, त्यो स्क्रोल गरिएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप गर्नुभयो भने वुड बी ह्याप्पी टु टक टु यु। निशानजी, आई विश यु अल द बेस्ट। चाहिने डकुमेन्ट्स त्यही नै हो। त्यो बाहेक म्यारिज सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेट, त्यसपछि मिल्छ भने कोर्टबाट भेरिफिकेसन गर्नुभयो भने डकुमेन्टेसनको पार्टहरू चाहिँ एकदम स्ट्रङ हुन्छ। नत्र भने अलिकति म्यारिज सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेटकै आधारमा भिजा एप्लाई गर्ने हो भने भिजा रिजेक्सन हुने चान्सेस चाहिँ हाई हुन्छ। ह्याभिङ सेड द्याट, देयर आर मेनी केसेस वेयर स्टुडेन्ट एन्ड डिपेन्डेन्ट दे हेभ गट भिजा, दुईजनाकै भिजा सँगै एकैचोटि लागिसकेको छ, तर यु विल बी रिस्किङ इट। यदि फर्दर एभिडेन्स
तिम्रो 2016 सालमा बिहा भयो, त्यसपछिको केही पनि एभिडेन्स छैन भनेर धेरै केसेसमा चाहिँ मागेका घटनाहरू छन् र त्यसलाई चाहिँ पूर्ति नगरेको खण्डमा भिजा रिजेक्ट भएका केसेसहरू छन्। त्यसलाई मध्यनजर गरेर यु हेभ टु बी भेरी केयरफुल when you're making dependent visa application त्यो भन्न चाहन्छु म यतिखेर तपाईहरु लन्डन नेपाल न्यूज र युट्युब च्यानलमा गणेश खड्काको युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। म लन्डनबाट उपस्थित छु। यतिखेर 4:15 गइरहेको छ। टेक्निकल ब्याकग्राउन्डमा हामीलाई चाहिँ लन्डन नेपाल न्यूजको शिव भण्डारीजीले चाहिँ साथ दिइरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा म तपाईहरुको कमेन्टहरु लिइरहेको छु। प्रवेश भण्डारीजीले लेख्नुहुन्छ, सर आफ्टर अप्रिल 2022 पछि आउनेलाई PSW नदिने रुल आएको हो र अहिले हल्ला चलिरहेछ युकेमा अहिले। प्रवेश भण्डारीजी, त्यो हल्ला एकदमै झुटो हल्ला हो, त्यसमा कुनै पनि सत्यता छैन, त्यसमा कुनै पनि भेरिफिकेसन कतै पनि त्यस्तो छ भने प्लिज हामीलाई नोटिफाई गरिदिनु होला। कुनै पनि रूपमा अप्रिल 2020 पछि चाहिँ PSW हट्ने भन्ने कुराहरू चाहिँ that's a very fake news. That's what I would say. प्रवेश भण्डारीजी, How to survive in London? Is it possible comparing to Sydney? अब सिडनी र लन्डनको कम्पेयर गरेको भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ। प्लिज त्यसलाई पार्ट 1 लाई हेर्नु होला। पार्ट 2 we will be uploading it very soon. Alright. करण कार्कीजी हुनुहुन्छ। नमस्कार दाजु, म स्कटल्यान्डदेखि जानकारीमूलक हजुरको त्यो कार्यक्रमको हजुरलाई धन्यवाद भन्नुभएको छ। कार्यक्रम हेरेर जानकारीमूलक कार्यक्रम भनिदिनु भएकोमा करणजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यदि युकेबाट हेर्नु भएको छ भने तपाईले डाइरेक्टली कल गर्न सक्नुहुन्छ 0741267547 मा। यदि व्हाट्सएप गर्नुभयो भने हामी तपाईसँग चाहिँ 1-to-1 कन्भर्सेसनमा व्हाट्सएपमा पनि कुरा गर्न सक्छौं, भाइबरमा कुरा गर्न सक्छौं, अथवा यही प्लेटफर्ममा तपाईसँग भिडियोमा पनि कुरा गर्न सक्छौं। तपाईका कुनै पनि जिज्ञासा, युके को स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि जिज्ञासा छ भने कृपया कमेन्टमा राख्न सक्नुहुन्छ अथवा मलाई कल गर्न सक्नुहुन्छ। म तपाईकै आफ्नै काउन्सिलर गणेश खड्का, ब्रिटिश काउन्सिलबाट सर्टिफाइड काउन्सिलर, and also what I would like to say is I've been living here for almost 13 years now. So UK को हायर एजुकेशन को एक किसिमको नलेज चाहिँ हामीसँग छ। त्यो नलेज हामी शेयर गरिरहेका छौं, विभिन्न प्लेटफर्ममा शेयर गरिरहेर सयौंको संख्यामा विद्यार्थीहरूलाई हेल्प गरिसकेका छौं। र आजको दिनमा लन्डन नेपाल न्यूजसँगको सहकार्यमा यतिखेर प्रत्यक्ष प्रसारणमा तपाईहरुसँग लन्डन नेपाल न्यूज र युट्युब च्यानलमा प्रत्यक्ष रूपमा छौं। कुनै पनि प्रश्न छ भने कृपया कमेन्टमा राख्न सक्नुहुन्छ। यो कार्यक्रम कस्तो लाग्छ तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि कार्यक्रम फेरि आगामी दिनहरुमा यसरी हेर्न चाहनुहुन्छ भने कृपया प्रतिक्रिया दिनु होला। करणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Alright, शिवाङ्गीजीको प्रश्न रहेको छ, what are the job opportunities after masters in finance and accounting भन्नुभएको छ। शिवाङ्गीजी, तपाईले मास्टर्स इन एकाउन्टिङ फाइनान्स गरिसकेपछि के हुन्छ भने एक किसिमको तपाईले आफैलाई एउटा निश एरियामा ढालिसक्नु भएको छ। त्यो भएर एक्टिभली जब हन्ट गर्नुभयो भने पोसिबिलिटिजहरु चाहिँ रहन्छ। ह्याभिङ सेड दैट, अब डिग्रीकै आधारमा जब पाउने भन्ने कुराहरु चाहिँ त्यति म बिलिभ चाहिँ गर्दैन। बट अगेन तपाईले एक्टिभली जब हन्ट गर्नुभयो भने यु आर लाइकली टु गेट अ जब, त्यो भन्न चाहन्छु। आई विश यु अल द बेस्ट शिवाङ्गीजी। निशा थिङजीले लेख्नुहुन्छ, सर डिपेन्डेन्टमा जाने पार्टनरले एज अ डक्टर वर्किङ गर्न पाउँछ कि पाउँदैन, के छ विकल्प? दिस इज अ भेरी नाइस क्वेसन। निशा थिङजी, एकदम राम्रो प्रश्न गर्नुभयो। प्रश्नको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डिपेन्डेन्टमा जानेले डक्टरको लागि काम गर्न मिल्छ। अहिलेको यो रिसेन्ट चेन्जेस हो। पहिलो चाहिँ नो वर्क एज अ डेन्टिस्ट अर डक्टर इन ट्रेनिङ भनेर थियो। अहिले चाहिँ त्यस्तो रेस्ट्रिक्सनहरु केही पनि छैन। सो तपाईले मजाले चाहिँ एज अ डक्टर चाहिँ काम गर्न मिल्छ। निशाजी, केही त्यस्तो कुरा गर्न मन लागेको खण्डमा चाहिँ मेरो नम्बर स्क्रोल गरिएको छ, त्यसमा कल गर्न सक्नुहुन्छ अथवा व्हाट्सएपमा मेसेज गरेर हामी कम्युनिकेट गर्न सक्छौं। थ्यांक यू सो मच। Alright, Vivian Neopaniजीले लेख्नुहुन्छ, is it possible to swap students into work permit visa without completing studies? I'm not sure about this. I can't really comment on this topic, but again, what I would recommend, majority of the cases मा मेरो recommendation चाहिँ के रहन्छ भने डिग्री सकिसकेपछि मात्रै वर्क परमिटमा जानुभयो भने तपाईलाई चाहिँ लङ रनमा चाहिँ बेटर हुन्छ। डिग्री बिचमा इन्कम्प्लिट रूपमा चाहिँ तपाई वर्क परमिटमा जानुभयो भने त्यसले कम्प्लेक्सिटी ल्याउन सक्छ भन्ने कुरा हो। विभान जी, आई विश यु अल द बेस्ट। Alright, देवीज भिडियोग्राफी जीले लेख्नुहुन्छ, सर नमस्ते, म टिसोलको लागि अफोर्डेबल युनिभर्सिटी कुन हुन्छ अनि एनुअल फी कति लाग्छ भन्नुभएको छ। एमए टिसोलको लागि चाहिँ अब नम्बर अफ युनिभर्सिटिजहरु छ। तपाईले आफ्नो एकाडेमिक क्वालिफिकेसन के कति छ, तपाईको ब्याकग्राउन्ड
आइएल्स के कति ल्याउनु भएको छ, कहिले पास आउट हुनुभएको हो, 3 वर्षको डिग्री हो कि 4 वर्षको ब्याचलर्स डिग्री हो, एक्सपिरियन्स के छ यो सेक्टरमा, मलाई ब्रिफली मेरो जुन नम्बर स्क्रोल गरिएको छ त्यो नम्बरमा पठाइदिनु भयो भने would be happy to talk to you in detail. Divanji, I look forward to talking to you soon. Right, रिजवानजीले लेख्नुहुन्छ सर युके बेटर कि अस्ट्रेलिया बेटर? बेटर दुईटै कन्ट्री बेटर। अब बेटर इन टर्म्स अफ आर्गुमेन्ट गर्ने म अहिले युकेको बारेमा आर्ग्यु गर्न सक्छु भने कसै अस्ट्रेलियाले प्रोसेसिङ गरिरहनु भएकोहरूले चाहिँ अस्ट्रेलियाको बारेमा कम्पेयर गरेर आर्ग्यु गर्न सक्नुहुन्छ। आर्गुमेन्ट गर्ने पार्टहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ, यसलाई बेटर र नट बेटर भनेर एक्ज्याक्टली भन्न चाहिँ मिल्दैन। तर अगेन युकेको बारेमा तपाईँहरूले हेर्नुहुन्छ, आफैले रिसर्च गर्नुभएको छ भने वाट आई वुड से इज युकेमा आउनुहुन्छ 90% केसेसमा युनिभर्सिटिजमा आउनुहुन्छ। युनिभर्सिटी भनेका एकदम यहाँको अब 100औं वर्षदेखि चलिआएका एउटा ठुला इन्स्टिट्युट हुन् जसले चाहिँ तपाईँलाई भोलि यहाँ आएर चाहिँ ग्रो गर्नको लागि मद्दत गर्छ। तर अस्ट्रेलियाको केसमा मेजोरिटी 80% केसेसमा स्टुडेन्ट्स आर लाइकली टु इनरोल इन अ कलेज, प्राइभेट कलेज। अनि प्राइभेट कलेज पनि त्यो पनि what I would say is like highly commercially oriented businesses. So in त्यो एकदमै डिफरेन्ट छ। तपाईँले प्राइभेट कलेजमा पढ्नु र युनिभर्सिटीमा पढ्नुमा धेरै फरक छ। त्यो रूपमा हेर्ने हो भने युकेको हायर एजुकेसनको लागि युके is far more better than Australia in terms of comparing. If you compare in terms of earning, probably the minimum wages that you earn in Australia is far more better than what you can earn here in London. So the difference of आफ्नो तरिकाले चाहिँ हेरेर एनालाइज गरेर पढ्ने कि के गर्ने, प्रायोरिटाइज केलाई गर्ने भन्ने कुराहरू चाहिँ तपाईँमा भर पर्छ। अस्ट्रेलिया अथवा युके कसैको लागि अस्ट्रेलिया बेटर हुन सक्छ भने कसैको लागि युके एक्ज्याक्टली यो नै हो भनेर चाहिँ म भन्न सकिनँ। रिजवानजी प्रश्नको लागि धेरै धेरै धन्यवाद। राइट, अर्को प्रश्न आएको छ यहाँ चाहिँ ब्याचलर्स नर्सिङले युके डिपेन्डेन्टमा लान मिल्छ नै होला भन्नुभएको छ। अनफर्चुनेटली ब्याचलर्स डिग्रीमा डिपेन्डेन्ट लान मिल्दैन, यो कुरा हामीले बारम्बार भनिरहेका छौँ। ब्याचलर्स डिग्रीमा यदि तपाईँले पढ्न आउन चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ, डिग्री गर्न सक्नुहुन्छ ब्याचलर्स डिग्री। बट अगेन ब्याचलर्स डिग्रीमा तपाईँले डिपेन्डेन्ट चाहिँ ल्याउन मिल्दैन। डिपेन्डेन्ट चाहिँ स्ट्रिक्टली ब्याचलर्स डिग्री पढ्न आउने विद्यार्थीहरूले चाहिँ ल्याउनु। धेरै विद्यार्थीहरू बेलायत आइसकेपछि मलाई सोध्नुहुन्छ, मलाई टेक्स्ट गरेर सर मलाई त 3 महिनापछि 6 महिनापछि कन्सल्टेन्सीले चाहिँ डिपेन्डेन्ट लैजान मिल्छ भनेर भन्नुभएको थियो, तर तपाईँले त मिल्दैन भन्नुभएको छ भन्नुहुन्छ। मलाई यहाँ आइसकेपछि अनफर्चुनेटली यहाँ आइसकेपछि केही पनि गर्न मिल्दैन, डिपेन्डेन्ट ब्याचलर्स लेभलमा लैजानै मिल्दैन अनलेस इट्स एन इन्टिग्रेटेड कोर्स। इन्टिग्रेट भनेको चाहिँ कस्तो भने ब्याचलर्स र मास्टर्स कम्बाइन्ड रूपको कोर्स छ भने त्यस्तो केसमा चाहिँ पोसिबिलिटी हुनसक्छ। बट अगेन अन्डर ग्रेजुएट भनेको लेभल 6 हो, लेभल 6 मा डिपेन्डेन्ट ल्याउन मिल्दैन। राइट, रिजवानजीले सर मेरो आयल 6.5 हजुरकोमा आउँछु, 6.5 हजुरकोमा आउँछु, अर्को कन्सल्टेन्सीबाट एप्लाई गरेको स्कलरसिप नै एप्लाई गरेन जस्तो लाग्यो, सो युनिले स्कलरसिप दिएन भन्नुभएको छ। अलराइट रिजवानजी, फिल फ्री टु गेट इन टच। GPA 3.43, not less than 6. Okay, what do you want to study, Rizwanji? You're likely to get £3,000 scholarship. त्यसको लागि तपाईँको वरि गर्नु पर्दैन। सिजन सिलवालजीले मेरो मे इन्टेक हो UWSS को लन्डन क्याम्पसमा मार्च 20 मा प्रिकास्ट इन्टरभ्यू दिएको, कासमा कति टाइम लाग्छ होला? I can't really comment on that. कासको टाइम 1 week देखि लिएर चाहिँ तपाईँ नम्बर अफ विक्स लागिरहेको केसहरू छ। इट डिपेन्ड्स, केस बाई केसेसमा डिपेन्ड गर्छ। रिजवानजीले 2020 को पास आउट हो, अन्डर ग्रेजुएट भन्नुभएको छ। अन्डर ग्रेजुएटमा जोइन गर्नुहुन्छ भने you're likely to get more than 3,000, roughly £3,000 स्कलरसिप भन्न चाहन्छु। डेभिड दाइले लन्डनबाट हेरिरहनु भएको छ। थ्याङ्क यू भेरी मच लन्डन नेपाल न्युज टिम फर लाइभ कभरेज भन्नुभएको छ। वाचिङ फ्रम लन्डन भन्नुभएको छ। विनोद भण्डारीजीले हेलो सर भन्नुभएको छ। फर डेटा साइन्स भन्नुभएको छ। डेटा साइन्सको लागि के भनेर एक्ज्याक्टली उहाँले मेन्सन चाहिँ गर्नुभएको छैन। अनिल फियालजीको प्रश्न छ, नमस्ते सर, how do the jobs listed in shortage occupation list help someone? Is it very difficult to get graduate jobs in those fields after completion of degree from UK? So अब डिग्री कम्प्लिट गरिसकेपछि भेरी डिफिकल्ट भन्ने कुरालाई चाहिँ म त्यति समर्थन गर्न चाहँदैन, बिकज देयर आर मेनी केसेस, अलरेडी केसेसहरू देखिसकेको छ। अहिलेको ग्रेजुएट्सहरू, अहिलेको पिएचडब्ल्यूमा बसेको भाइ बहिनीहरू फुल टाइम वर्क पर्मिटमा गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब राम्रो कम्पनीमा काम गरेको केसेसहरू चाहिँ अलरेडी आइसकेको छ। सो दिस इज लाइकली टु बी द केस फर मेजोरिटी अफ द स्टुडेन्ट्स वन्स दे फिनिश देयर डिग्री। बट अगेन इट इज नट गोइङ टु बी एन इजी टास्क। तपाईँलाई कसैलाई ऱ्यान्डमली च्याप्प ल्याएर जागिर दिनेवाला छैन। सो यु निड टु बी प्रिपेयर, यु निड टु एप्लाई इन मल्टिपल जब्स
अनि त्यो प्रोसेसमा तपाईँ लर्न गरेर इन भएर कम्पनीमा जान सक्ने पोसिबिलिटिजहरू चाहिँ रहन्छ। अब यो सर्टेज अकुपेसन लिस्टमा तपाईँ जानुभयो भने त्यसको छुट्टै क्याटेगोरीहरू छ। त्यसमा त्यो क्याटेगोरीमा चाहिँ तपाईँलाई लिन सक्ने प्रोभाबिलिटिजहरू चाहिँ हाई रहन्छ होइन। अब त्यसमा क्राइटेरियाहरू इम्प्लोयरले भर्नुपर्ने आफ्ना क्राइटेरियाहरू र तपाईँले इजिली पाउन सक्ने पोसिबिलिटिजहरू चाहिँ धेरै रहन्छ यो सर्टेज अकुपेसन लिस्टमा हुनुभयो भने चाहिँ। सो आई विश यु अल द बेस्ट अनिलजी। त्यसै गरी हामीलाई डेभिड गुरुङ दाईले हेरिरहनु भएको छ बेलायतको लन्डनबाट र वेल्डन खड्का दाई भन्नुभएको छ। थ्याङ्क यू डेभिड दाई। राइट, निरु साईजीले लेख्नुहुन्छ सर नमस्ते, मेरो BBS 2020 को पास आउट हो अनि मेरो 45% छ, सो मैले प्री मास्टर्समा एप्लाई गर्न पाउँछु कि नै भन्नुभएको छ। BBS 2020 को पास आउट 45%ले प्री मास्टर्स लिडिङ टु मास्टर्स डिग्री गर्न मिल्छ। बट अगेन निरुजी, वाट यु निड टु अन्डरस्ट्यान्ड इज तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी चाहिँ कति छ। यदि इङ्ग्लिसमा एकदमै कम मार्क्स आउँछ भने देन यु लाइकली टु स्ट्रगल एन्ड आई विश यु अल द बेस्ट निरुजी अहिलेको लागि चाहिँ। रिजवानजीले BSc अनर्स इन कम्प्युटर साइन्स पढ्ने भनेको सेकेन्ड एन्ड थर्ड पनि सेम हो, फी फर्स्ट इयर जत्तिकै भन्नुभएको छ। यस रिजवानजी, देयर आर युनिभर्सिटिज इन लन्डन विथ योर स्कोर you're likely to get 2,500 to 3,000 pound scholarship. Second and third year को पनि इन्क्लुड गरेर भन्दैछु। विनोद भण्डारीजीले फर डेटा साइन्स ब्याचलर what are its future in UK? अब डेटा साइन्स अब यो IT ब्याकग्राउन्डमा तपाईँ यदि हेर्नुहुन्छ भने अलिकति रिसर्च गर्नुहुन्छ भने युकेमा चाहिँ मेजोरिटी अफ द अब स्टुडेन्टहरू जो साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो अलिकति रिसर्च गरेर काम एप्लाई गरेको कन्टेक्समा जब पाइरहेको कन्टेक्स छ होइन। त्यही भएर चाहिँ अब IT को लागि चाहिँ म बेलायत राम्रो छ भन्छु है। सुषमा कपालीजीले लेख्नुहुन्छ सर मास्टर्समा डिपेन्डेन्ट आउँदा डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउँछ कि पाउँदैन? राइट, दिस इज अ नाइस क्वेसन सुषमाजी। मास्टर्समा डिपेन्डेन्ट ल्याउन पाइन्छ र डिपेन्डेन्टको फुल टाइम वर्किङ राइट्स हुन्छ। राइट, त्यसै गरी सर युकेमा फर्स्ट इयरको फी तिरेर आउँदा युकेमा इन्डिपेन्डेन्ट हुन सकिन्छ भन्नुभएको छ। what do you mean रिजोनजी, what do you mean by फर्स्ट इयरको फी तिरेर आएपछि इन्डिपेन्डेन्ट हुन पनि सकिन्छ भन्नु खोजेको मतलब कि सेकेन्ड इयरको तिर्न सकिन्छ, थर्ड इयरको तिर्न सकिन्छ भन्ने कुराहरू हो कि? लुक, आई मिन डु द म्याथ्स। तपाईँले 20 घन्टा काम गरेर कुनै पनि हालतमा पोसिबल छैन। 20 घन्टा बढी काम गर्नुभयो भने इलिगल हुन्छ। समर टाइममा टर्म टाइममा काम गरेर अलिकति लेभरेज चाहिँ ल्याउन सकिन्छ। बट अगेन तपाईँले एक्ज्याक्ट क्यालकुलेटिभ म्याथ गर्ने हो भने चाहिँ 20 आवर्स काम गरेर चाहिँ फी तिर्न चाहिँ कुनै पनि हालतमा पोसिबल छैन। राइट, अरमान रिजालजीले लेख्नुहुन्छ वन्स आई वाज देयर एन्ड वी वेयर नियर बाई विलिङ टु एप्लाई वन्स मोर, वाट आर द पोसिबिलिटिज गोकुल भन्नुभएको छ। अरमान ब्रो, मैले तपाईँलाई चिने। थ्याङ्क यू सो मच फर यर कमेन्ट, आई डु रिमेम्बर यु। सो तपाईँ अब कुन के कारणले चाहिँ जानुभएको हो, यदि तपाईँ लिगल्ली छोडेर जानुभएको हो भने यु क्यान स्टिल मेक एन एप्लिकेसन्स है। अब जस्तो कतिजनाहरू चाहिँ लिगल्ली यहाँबाट निस्किनु भएको थियो र उहाँहरू चाहिँ डिपेन्डेन्टमा आउनुभएको छ अहिलेको केसमा चाहिँ। कतिजना चाहिँ लिगल्ली जानुभयो, 2-4 वर्ष नेपालमा पढ्नुभयो, पढेर आइसकेपछि फेरि मास्टर्स पढ्नको लागि चाहिँ आउनुभयो, त्यस्तो केसेसहरू पनि छ। सो इट रियली डिपेन्ड्स, तपाईँको प्रिभियस इमिग्रेसन हिस्ट्री के छ त्यसमा डिपेन्ड गर्छ, त्यो भन्न चाहन्छु म यतिखेर अरमान ब्रोलाई। अलराइट, दिपेन्द्र चौधरीजीले लेख्नुहुन्छ सर नेपालबाट डिप्लोमा इन फार्मेसी गरेको र युके डिपेन्डेन्टमा जान युकेमा फार्मेसीमा काम पाउँछ कि नै भन्नुभएको छ। अब नेपालबाट डिप्लोमा फार्मेसी गर्नुभएको हो भने अब यहाँ चाहिँ फार्मेसीको पनि रिक्वायरमेन्ट यहाँ चाहिँ तपाईँले अब यहाँ फार्मेटिकल काउन्सिलसँगको के अरे रिक्वायरमेन्टहरू चाहिँ छुट्टै हुन्छ, जहाँ चाहिँ तपाईँले नेपालको डिप्लोमाले चाहिँ अनलाइकली टु गेट रजिस्टर्ड विथ यहाँको फार्मेसी काउन्सिलसँग चाहिँ, किनभने डिप्लोमा चाहिँ एक्रिडेटेड हुँदैन। ब्याचलर्स डिग्री पछि तपाईँको यहाँको चाहिँ आइएल्समा एउटा सर्टेन लेभलको रिक्वायरमेन्ट मिट गरिसकेपछि मात्रै तपाईँ फार्मेसीमा काम गर्न मिल्छ, त्यो एज अ लेजिट फार्मासिस्टको रूपमा चाहिँ। अब फार्मेसीमा के काम, अब कस्तो काम, अब एज अ फार्मासिस्टलाई तपाईँ अनलेस यु रजिस्टर्ड त्यसरी चाहिँ मिल्दैन होइन। बट अगेन अब एसिस्टेन्टको रूपमा अथवा हेल्परको रूपमा अथवा एकदम मिनिमल रूपमा चाहिँ
काम गर्ने पोसिबिलिटी चाहिँ रहन सक्छ दिपेन्द्रजी। उत्सव गौतमजीले लेख्नुहुन्छ, दाइ मैले बिएससी अनर्स इन कम्प्युटिङ एन्ड सफ्टवेयर डेभलपमेन्टको लागि एप्लाई गरेको, बट 2000 पाउन्ड मात्र स्कलरसिप दियो। सो वाट टु डु to get more scholarship? मेरो 3.7 GPA छ, plus 3. What do you mean plus 3 ma? I believe you mean to say plus 2 ma चाहिँ हैन, plus 2 चाहिँ 3 भएछ, 2 र 3 नजिकै हुन्छ त्यही भएर ल। Alright. Utsav bhai, so 3.7 छ, 2000 I think is quite low. We would be able to offer roughly 2500 to 3000 pound scholarship. And for that, I would recommend you to get in touch with me. मेरो नम्बर चाहिँ तल स्क्रोल गरेको छ, त्यो नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। म तपाईलाई त्यसमा एकचोटी म नेपालमा कसरी डायल गर्ने भनेर +4474 +447412675477 मा तपाईले चाहिँ मलाई व्हाट्सएप गर्नुभयो भने you will be able to get in touch with me directly, and then we can have a conversation WhatsApp मा चाहिँ। So I wish you all the best. Utsav bhai. Alright, sir, हजुर नेपालमै हुनुहुन्छ, नत्र युनिल्याडरमै आउँथ्यो, सो मलाई हेल्प गरिदिनु हुन्थ्यो के भन्नुहुन्छ? Rizwan bhai, I will be in Nepal by the second week of April. म 2 weeks, roughly 2-3 weeks भित्रमा चाहिँ, I haven't confirmed my ticket yet, but I will be in Nepal by next month. So if you are planning to study in the UK, र UK को लागि जानकार केही पनि कुराको लागि चाहिँ तपाईं सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, क्वेशनहरु गर्न चाहनुहुन्छ, Q&A सेसनमा बस्न चाहनुहुन्छ, तपाईहरुको आफ्नो अभिभावकलाई लिएर प्रत्यक्ष रूपमा मसँग कुरा गर्नको लागि हाम्रो अफिसमा आउन सक्नुहुन्छ। And again, I will try to cover other regions as well. I'll try to visit other Kathmandu भन्दा बाहिरको सिटिजहरुमा visit गर्ने प्रयास चाहिँ गर्नेछु, तर it hasn't been announced or it hasn't been confirmed. Nothing has been confirmed as of now. Rizwan ji, काठमाडौँमा couple of weeks पछि आउनु अफिसमा आउनु भयो भने मलाई भेट्न सक्नुहुन्छ। The other thing what you can do is मलाई प्रत्यक्ष रूपमा चाहिँ तपाई WhatsApp मा मेसेज गर्नुभयो भने we can have a one-to-one conversation and then we can take it forward from there. त्यो भन्न चाहन्छु म चाहिँ। यतिखेर प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, 4:32 गएको छ लन्डन समयमा। लन्डन नेपाल न्यूजबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने गणेश खड्काको युट्युब च्यानल भन्नेबाट पनि तपाईं प्रत्यक्ष रूपमा चाहिँ यतिखेर हेरिरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा हामीसँग यतिखेर करिब 48 जना प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। केही तपाईको जिज्ञासाहरु, केही तपाईको क्वेशनहरु, केही तपाईको कमेन्टहरु छ भने चाहिँ कि त कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ, कि त WhatsApp मा राख्न सक्नुहुन्छ, कि त कल गर्न सक्नुहुन्छ डाइरेक्टली। एउटा नम्बर जुन तल स्क्रोल गरिएको छ त्यसमा WhatsApp कि Viber गर्नुभयो भने चाहिँ हामी चाहिँ डाइरेक्टली कुरा गर्न सक्छौं। यतिखेर अहिले नै तपाईलाई म कलमा लिन सक्छु। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज पठाउन सक्नुहुन्छ WhatsApp मा। अलराइट, विनोद भण्डारी जीले लेख्नुहुन्छ, सर डिप्लोमा लिडिङ टु ब्याचलर नर्सिङमा एमएससी को एक्जाम दिनुपर्छ कि? डिप्लोमा लिडिङ टु, यहाँ चाहिँ डिप्लोमा लिडिङ टु ब्याचलर्स चाहिँ हुँदैन, तपाईको डाइरेक्टली ब्याचलर्स इन नर्सिङ हुन्छ प्रोग्राम चाहिँ। किन भनिदिनु न है भन्नुभएको छ। नेपालमा आई थिंक तपाईले एमएससी को चाहिँ के रे त्यो लाइसेन्स चाहिँ लिनुपर्छ। हामी त्यसको अब त्यसलाई चाहिँ तपाईले अब त्यो वर्कआउट गर्नुपर्ने हुन्छ। +2 मा भन्नुभएको छ। Alright, this is a very nice question. Online राइजले लेखेको प्रश्न चाहिँ के रहेको छ भने चाहिँ, सर इफ सिब्लिङ्स अरु सेम इन्टेकमा दुईटा डिफरेन्ट युनिभर्सिटी जाँदैछ भने सेम फाइनान्शियल स्टेटमेन्ट प्यारेन्ट्स बैंक इन्फो युज गर्नु मिल्छ कि मिल्दैन? Well, this is a very nice question, but I would not recommend someone to use a single statement for two applicants. This will be a risk. Anil Rai, please don't jeopardize your application. That's what I would say. You're checking over and clearly it shows that you'll be using one statement and again you'll be using the second statement, I know, the same statement. So logically that is going to be high risk. Anilji, I wish you all the best, but it's again, it's going to be a risky element. It's a null one.
राइट प्लस टूमा मेरो 3.44 जिपिए छ मैले एप्लाई गर्न मिनिमम पिटी स्कोर कति चाहिन्छ भन्नुभएको छ 3.44 जिपिए प्लस टूमा छ भने द्याट्स अ भेरी भेरी नाइस स्कोर आइएल्समा ओभरअल आइएल्स अथवा पिटीमा 60 नट लेस देन 51 को रेन्जमा ल्याउनु भयो भने मेजोरिटी अफ द युनिभर्सिटी विल एक्सेप्ट सुरेशजी विश यू अल द बेस्ट सर आइएल्सको लागि कुनै इन्स्टिट्युट चाहिँ होला प्लिज भन्नु न भन्नुभएको छ निलमजी अनफर्चुनेटली हामीले आइएल्स क्लासेसहरू आइएल्स सेसनहरू वी जस्ट द प्रोसेसिङ सेन्टर एन्ड अनफर्चुनेटली we are not in a position to recommend any institutes in Kathmandu or somewhere else in Nepal. I wish you all the best, Nilamji. यदि प्रोसेसिङको लागि हो भने चाहिँ युनिल्याटरलाई सम्झिनु होला भन्न चाहन्छु म सो नमस्ते मेरो बिएड 2014 को पास आउट हो र 50 मार्क्स छ र 7 इयरको टिचिङ एक्सपिरियन्स छ अक्सफोर्ड इन्टरनेसनल टेस्टमा ओभरअल 6 छ मैले एमएड गर्न मिल्छ गोविन्दजी you're likely to get in feel free to get in touch. I wish you all the best. Right. त्यसै गरी UK or Canada for settlement, study and settlement. Obviously, for studies, I would recommend UK. UK नै best हो भन्छु. अब सेटलमेन्टको लागि चाहिँ I'm not sure. I don't know any policy. तपाईँको क्यानाडाको बारेमा के कस्तो छ भन्ने कुराहरू चाहिँ I cannot comment on that. But again, UK को बारेमा भन्नु पर्दाखेरि चाहिँ अहिलेको जुन पोलिसी ल्याएको छ अहिलेको पोलिसीले गर्दाखेरि इट लुक्स लाइक सेटलमेन्टको लागि चाहिँ बाटो खोलिरहेको छ जस्तो देखिन्छ जस्तो यहाँको भनाइ चाहिँ के हो भने बेलायत सरकारको यतिखेरको भनाइ चाहिँ के हो भने ओके यहाँ आऊ 3 वर्ष 2 वर्ष 4 वर्ष पढिसकेपछि 2 वर्ष काम गर त्यो कामको रुटबाट चाहिँ तिमी सेटल हौ भनेर भनेको क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो अहिलेको चाहिँ जुन इमिग्रेसन पोलिसीहरू जुन 2 वर्षको पोस्ट स्टडी वर्क भिजा लेड आउट भएको छ आई थिङ्क द्याट्स वेयर द पोलिसी स्ट्यान्ड्स. But unfortunately, I won't be able to talk or I won't be able to comment much on Canada's case. So September intake को कास्ट लेटर कहिले इस्यु गर्छ युनिभर्सिटीले अब नेक्स्ट मन्थबाट कास्ट इस्यु गर्न सुरु गर्छ निलमजीले नो साउन्ड भनेको छ आई बिलिभ साउन्ड त आइरहेको छ जस्तो लाग्छ मलाई हे बिन पुनजीले लेख्नुहुन्छ बिम प्रोबेबली ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट हो कि के हो यो 2019 pass out 3.06 GPA IELTS overall 6 not less than 5.5 masters लाई dependent apply गर्दा भिजा कतिको चान्स छ alright well यो क्वेशन चाहिँ अब भिजा कतिको चान्सेस भन्ने कुराहरू चाहिँ आई मिन अहिलेको कन्टेक्स्टमा चाहिँ भिजा हाइली लाइकली दैट यु आर गोइङ टु गेट भिजा हैन मास्टरसम्म तपाईको क्वेशन चाहिँ अब यो भिजा भन्दा पनि लाइकलीनेस अफ गेटिङ इन्टु युनिभर्सिटी लाइकलीनेस अफ गेटिङ स्कलरशिप भइदिएको भए चाहिँ वुड बी मच मोर फ्रुटफुल जस्तो लाग्छ भिजाको चान्सेसको आई थिङ्क करेक्टली डकुमेन्टेसन गर्नुभयो तपाईँको काउन्सिलर तपाईँको कन्सल्टेन्सीलाई के गर्दैछ भन्ने कुराको क्ल्यारिटी छ थाहा छ सबै कुराहरू डिटेलमा छ भने you're likely to get visa. That is the condition. हामीले युनिल्याटरको पछिल्लो तथ्याङ्क सेप्टेम्बर 2021 र जनवरी 2022 को तथ्याङ्क हेर्नुहुन्छ भने मोर देन 100 भिजाजहरू मोर देन 100% त नभनौँ 100% मा छ अहिलेको दिनमा आजको दिनमा सेप्टेम्बर 2021 र January 2022 को statistics including dependent including visa refusals that we had in other intakes including visa refusal अरु कन्सल्टेन्सीबाट गरेर भिजा रिजेक्ट भएको केसहरू पनि हामीले ह्यान्डल गरेका छौँ र द्याट हेज बिन 100% सक्सेस एज अफ नाउ त्यो भन्न चाहन्छु हेबिन पुन्जीलाई चाहिँ म राइट एनिवे थ्याङ्क यू सो मच फर योर कमेन्ट त्यसै गरी अनलाइन कुन क्लासेसहरू चाहिँ होला अनफर्चुनेटली निलमजी अनलाइन क्लासेसहरूको बारेमा पनि त्यति धेरै आइडिया भएन गणेश गुरुङजीले एप्रिसिएटेड भन्नुभएको छ गणेशजी थ्याङ्क यू सो मच फर योर कमेन्ट त्यसै गरी हामीलाई चाहिँ सान्स अफ टाइमजीले लेख्नु छ दाजु बी इन्जिनियरिङमा 2.7 GPA IELTS 7 2 to 3 years ग्याप छ UWLमा सिभिल इन्जिनियरको लागि भिजा लाग्ने चान्सेस के कति छ अलराइट सो अगेन couple of years gap it doesn't really matter तपाईले त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्नुपर्छ भ्यालिड हुनुपर्छ त्यो ग्याप चाहिँ where you should be able to justify whether it's a holiday whether it's a के गर्नुभयो त्यो 2-3 वर्षसम्ममा चाहिँ हैन आइएल्समा 7 छ इन्टु रिक्वायरमेन्ट तपाईले मजाले मिट गर्छ यी सबै युनिभर्सिटी युडब्ल्युएल युएल सबै युनिभर्सिटीहरुमा चाहिँ सिभिल इन्जिनियरिङ 2.7 भनेको इट्स मोर देन 60% सो यु आर लाइकली टु गेट इन सो भिजा चान्सेस that's high भन्छु
sense of time. If you haven't applied and if you are in a process of applying, feel free to get in touch with Uniladder. We are more than happy. We will be more than happy to assist you where possible. त्यो भन्न चाहन्छु. नेक्स्ट क्वेसन आएको छ टेक्नो टिप्स नेपालजीले लेख्नुहुन्छ. सो युकेमा मास्टर्सको लागि एप्लाई गर्दा कस्ट कति लाग्न सक्छ भिजा सक्सेस हुँदासम्म, अनि ब्यालेन्स देखाउनु पर्ने क्राइटेरिया कस्तो हुन्छ, कति देखाउनु पर्छ एप्रोक्सिमेटली फर एमबिए भन्नुभएको छ. अलराइट, सो राम्रो क्वेसन गर्नुभएको छ. यहाँ चाहिँ भिजाको कुरा गर्नुभएको छ. अब ओभरअलमा तपाईँले मास्टर्स डिग्रीको फी स्ट्रक्चर हेर्नुभयो भने 10,000 रफली 10,000 9 to 10,000बाट स्टार्टिङ छ. त्यसै गरी तपाईँले देखाउनु पर्ने, यदि लन्डनमा आउनुहुन्छ भने 12,000 पाउन्ड चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ. सो नियरली 21 लाख. अब यो फ्लक्चुएसन पाउन्ड हुने हुनाले चाहिँ हामीले एटलिस्ट पनि 500 देखि 1000 पाउन्ड चाहिँ एक्स्ट्रा राख्नु भन्छ. त्यही भएर 22 लाख जस्तो चाहिँ तपाईँले मिनिमम ब्यालेन्स देखाउनु पर्ने हुन्छ. त्यो पनि तपाईँको 28 दिनको लागि चाहिँ मिनिमम ब्यालेन्स देखाउनु पर्ने हुन्छ. त्यसै गरी तपाईँले भिजा सक्सेस हुँदासम्म भिजाको टोटल कस्टहरू तपाईँले यदि हेर्नुभयो भने ओभरअल कस्टहरू इन टर्म्स अफ तपाईँको भिजा एप्लिकेसन कस्ट वुड बी 348 पाउन्ड. आइएचएस 450 पाउन्ड गरेर तपाईँले ओभरअलमा हेर्दाखेरि चाहिँ एक्स्ट्रा चाहिँ रफली 1000 पाउन्ड भनौँ 1 इयरको कोर्सको लागि चाहिँ, प्लस तपाईँको ट्युसन फी 10,000बाट मिनिमम पनि 10,000बाट एभरेजमा एकदमै लो लेभलमा हेर्नुभयो भने 10-11,000मा हुन्छ. अलिकति एभरेज लेभलमा हेर्नुभयो भने 15-16,000मा हुन्छ. अलिकति हायर इनमा जानुभयो भने 22-23,000 25,000सम्मको युनिभर्सिटिजहरू हुन्छ. एन्ड देन अगेन इट डिपेन्ड्स अन यर क्वालिफिकेसन. तपाईँ 3 वर्षको डिग्री हो कि 2 वर्ष ब्याचलर्स डिग्री चाहिँ 4 वर्ष डिग्री हो, पर्सेन्टेज कति आएको छ, कुन युनिभर्सिटीले लिन्छ, त्यो आधारमा पनि डिटरमाइन गर्न सकिन्छ तपाईँको कस्ट कति हुन्छ भनेर. अनफर्चुनेटली एज अफ नाउ आई डोन्ट ह्याभ एनी क्लू अबाउट योर एकाडेमिक ब्याकग्राउन्ड, सो वन्ट बी एबल टु कमेन्ट मच अन इट. मास्टर्सको सेप्टेम्बर इन्टेकको लागि कहिलेबाट प्रोसेस गर्दा हुन्छ भन्नुभएको छ. मास्टर्सको सेप्टेम्बर इन्टेकको लागि आई वुड रेकमेन्ड टु एप्लाई एज अर्ली एज पोसिबल बिकज नम्बर अफ युनिभर्सिटिज आर क्लोजिङ सुन. नम्बर अफ युनिभर्सिटिज दे हेभ अलरेडी क्लोज देयर इन्टेक. सेप्टेम्बर इन्टेकको लागि चाहिँ कतिपय मास्टर्स डिग्रीहरू युनिभर्सिटीहरूले क्लोज गरिसकेको अवस्थाहरू छ. आज मात्रै आएको अपडेटमा चाहिँ लिङ्कन युनिभर्सिटीले चाहिँ वी वान्ट टु किप यु पोस्टेड द्याट ड्यु टु high volume of students applying to Lincoln this year, postgraduate teaching application for the September 2022 intake will close on Friday 15th भनेको छ. नेक्स्ट कपल अफ विक्समा क्लोज गर्ने भनिसकेको छ. त्यसै गरी कतिपय युनिभर्सिटीहरूले एप्लिकेसन लिन बन्द गरिसकेको छ. जस्तो अल्स्टर युनिभर्सिटी लन्डनकोले चाहिँ एप्लिकेसन लिन बन्द गरिदिसकेको छ सेप्टेम्बर इन्टेकको लागि भने multiple university will be in same phase where they may not accept applications after June July पछि चाहिँ एप्लिकेसन एक्सेप्ट नगर्ने अवस्थामा हुन सक्छ बिकज द भोल्युम अफ एप्लिकेसन्स ओभरअल द नम्बर अफ एप्लिकेसन्स फ्रम एसिया रिजनबाट चाहिँ धेरै भएको हुनाले चाहिँ यस्तो भएको त्यो भन्न चाहन्छु. अलराइट, यतिखेर तपाईँहरू प्रत्यक्ष रूपमा कनेक्टेड भइरहनु भएको छ. हामी लन्डन नेपाल न्युज युट्युबमा प्रत्यक्ष रूपमा प्रसारणमा छौँ. यतिखेर टेक्निकली साथ दिइरहनु भएको छ हामीलाई ब्याकग्राउन्डमा शिव भण्डारीजी हुनुहुन्छ, लन्डन नेपाल न्युजको प्रोप्राइटर. त्यसै गरी हामीलाई कमेन्ट मोडरेट गरिरहेका छौँ. म यतिखेर केही कमेन्ट जिज्ञासा केही प्रश्नहरू छ भने डाइरेक्टली पनि कल गर्न सक्नुहुन्छ और तपाईँले मेसेज गर्न सक्नुहुन्छ, वाट्सएपमा गर्न सक्नुहुन्छ. तपाईँको जिज्ञासाहरू चाहिँ हामी लिन सक्छौँ. राइट, यहाँ केही कमेन्टहरू आइरहेको छ. कमेन्टहरू म लिन चाहन्छु. यहाँ चाहिँ एउटा कमेन्ट के आएको छ भने राइट I think केही पर्सनल मेसेजमा पर्सनल कमेन्टहरू आइरहेको छ. I think it won't be a good idea to share these informations. But again, if you want to talk, if you have anything in particular सोध्न मन लागेको छ भने you can discuss with me. You can share your thoughts. सेप्टेम्बर इन्टेकको लागि विशेष गरी म एज अ युनिल्याडरको टिमबाट नेपालमा आउँदैछु. होपफुली very soon I'll be able to meet students in Nepal and then interact. त्यसपछि तपाईँहरूसँग बसेर चाहिँ तपाईँहरू कुन युनिभर्सिटीमा एप्लाई गर्ने के गर्ने भन्ने विषयमा चाहिँ हामी डिटेलमा कुरा गर्नेछौँ. प्लस तपाईँ यदि आफ्नो अभिभावकलाई ल्याएर आउनुभयो, सँगै आउनुभयो भने म आभारी हुने थिएँ. तपाईँ मात्रै भन्दा पनि तपाईँ र तपाईँको अभिभावकसँगै बसेर कुराकानी गर्न पाएको खण्डमा चाहिँ हामीले धेरै कुराहरू बुझ्ने मौका मिल्ने थियो र त्यसै अनुसार तपाईँलाई गाइड गर्न मिल्ने थियो भन्न चाहन्छु.
युकेको स्टुडेन्ट भिजाको एप्लिकेसन जेनरली म तपाईँहरूलाई के भन्न चाहन्छु भने अन्डर ग्रेजुएटको हकमा यदि फी तिरेर आउनु भएन भने युआर लाइकली टु सफर गर्न सक्ने प्रोभाबिलिटिजहरू धेरै नै छ, त्यो हामीले बारम्बार भनिरहेका छौँ। मास्टर्सको हकमा भने मास्टर्समा डिपेन्डेन्ट ल्याउन मिल्छ, अन्डर ग्रेजुएटमा डिपेन्डेन्ट ल्याउन मिल्दैन। अन्डर ग्रेजुएटमा डिपेन्डेन्ट ल्याउन नमिल्ने हुनाले चाहिँ फाइनेन्सियल बर्डनहरू हाई हुनसक्छ। त्यसै गरी तपाईँले 1 वर्षको मात्र होइन 3 इयर्ससम्मको फी तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब यहीँ कमाएर काम गर्दै तिर्नुलाई चाहिँ इट्स गोइङ टु बी भेरी डिफिकल्ट एन्ड द्याट इज अलमोस्ट इम्पोसिबल पनि हुन्छ। अब यदि पोसिबल बनाउन चाहनुभयो भने यो लाइकली टु रुइन योर एकाडेमिक करियर चाहिँ, त्यो भन्न चाहन्छु। त्यसै भएर तपाईँले अलिकति विचार गरेर मात्रै एप्लिकेसन गर्नुपर्ने हुन्छ। विदेश जाने भन्दैमा चाहिँ झ्याप्पै साथीभाइ अथवा यो विदेशका युनिभर्सिटीहरूले अफर गरेकै भरमा चाहिँ हिँड्नतिर चाहिँ नलाग्नु होला। धेरै सम्झेर बुझेर मात्रै आफ्नो पाइलाहरू अगाडि बढ्नु होला भन्न चाहन्छु म। किनभने चाहिँ अब यहाँ एकचोटि डिसिजन लिइसकेपछि त्यसलाई रिभर्स गर्न चाहिँ गाह्रो हुन्छ। विशेष गरी युकेको कन्टेक्समा हेर्नुहुन्छ भने न तपाईँले आएर कोर्स चेन्ज गर्न मिल्छ, न तपाईँले युनिभर्सिटी चेन्ज गर्न मिल्छ। दिस इज भेरी, मलाई चाहिँ के लाग्छ भने यो एकदमै राम्रो कुरा छ। किनभने अनलाइक अस्ट्रेलियासँग विशेष गरी हामीले कम्पेयर गर्दाखेरि चाहिँ के देखिन्छ भने विद्यार्थी एउटा के डिग्री पढ्न भनेर गइरहेको हुन्छ, एयरपोर्टमा साथीहरूसँग जाने बित्तिकै कुराकानी गर्दा गर्दै 2-4 हप्ता महिना 4-6 महिनामा चाहिँ युनिभर्सिटी नै चेन्ज गर्ने अथवा कलेज चेन्ज गरेका केसहरू चाहिँ अस्ट्रेलियामा प्रशस्त रूपमा भएका देखिएका घटनाहरू हुन् भने युकेको केसमा चाहिँ तपाईँले यहाँ आइसकेपछि जुन डिग्री पढ्न आउनु भएको हो त्यही नै पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चेन्ज गर्न मिल्दैन, त्यो युनिभर्सिटी पनि चेन्ज गर्न मिल्दैन, सो लोकेसन पनि चेन्ज गर्न मिल्दैन। सो यसमा राम्रो बाटो के छ भने तपाईँ आएर चाहिँ पढ्नै पर्ने हुन्छ। पढेन भने चाहिँ तपाईँको सर्भाइभल चाहिँ कट अफ हुन्छ इन टर्म्स अफ लाइक भोलि बिहान पास भइएन भने युनिभर्सिटीले निकाल्छ, मल्टिपल एटेम्प तपाईँलाई पाउनुहुन्छ होइन। त्यो एटेम्प गरेमा पनि तपाईँ फेल हुनुभयो भने चाहिँ सो युनिभर्सिटीले निकाल्ने विड्र गर्ने केसेसहरू हुन्छ। तपाईँलाई युनिभर्सिटीले विड्र गरिदिइसकेपछि तपाईँको पोसिबिलिटी अफ स्टेइङ हियर वुड बी अब एकदमै कट अफ हुन्छ। त्यो चाहिँ त्यो भन्न चाहन्छु म विशेष गरी। त्यही भएर भाइ बहिनीहरूले विशेष ध्यान दिएर मात्रै युकेको स्टुडेन्ट भिजा एप्लाई गर्नु होला, यत्तिकै हावाको बरमा चाहिँ नगर्नु होला। साउन्ड्स अफ टाइम, हजुर नेपाल आउँदै हो यो इयर भन्नुभएको छ। यस, आल बी देयर इन नेपाल नेक्स्ट मन्थ। यो इयर भन्दा पनि नेक्स्ट मन्थमै म नेपालमा हुन्छु। यदि मलाई पर्सनली भेट्न चाहनुहुन्छ, मसँग पर्सनली बसेर कुराकानी गर्न चाहनुहुन्छ, तपाईँ मात्र होइन तपाईँको साथी लिएर आउन सक्नुहुन्छ, अभिभावकसँग आउन सक्नुहुन्छ, अनि बसेर हामी डिटेलमा कुरा गर्न सक्छौँ अनि तपाईँहरूले डिसिजन लिन सक्नुहुन्छ। म त्यो भन्न चाहन्छु। विशेष गरी युके पढ्न आउने चाहने भाइ बहिनीहरूलाई अलिकति ध्यान दिएर आउनु होला, बुझेर आउनु होला, बुझ्ने ठाउँबाट विचार पुऱ्याएर आउनु होला। यत्तिकै युके जानी नै भन्ने भरकै अन बेसिस अफ लाइक युके खुलेको छ अब जानुपर्छ भनेर त्यसरी चाहिँ नसोच्नु। लङ टर्म करियर गोल बनाएर आउनु होला, लङ टर्मको लागि सोचेर आउनु होला। युकेको लागि विशेष गरी चाहिँ युनिभर्सिटिजहरू चाहिँ अलिकति रेप्युटेड युनिभर्सिटिजहरूमा तपाईँ आउनुभयो भने अलिकति यहाँ चाहिँ मेजोरिटी 90% भन्दा माथि केसेसहरूमा यो लाइकली टु कम इन अ युनिभर्सिटी, जुनसुकै हो बेलायतमा भएको युनिभर्सिटी एउटा स्टाटस भइसकेपछि अनलेस इट्स अ एक्रिडेटेड क्याम्पस बेस्ड बाहेक चाहिँ मेजोरिटी अफ द युनिभर्सिटीहरूको चाहिँ लेभरेज चाहिँ एकदमै हाई हुन्छ भोलि लङ टर्म रूपमा चाहिँ। विशेष गरी अन्डर ग्रेजुएटमा अथवा मास्टर्समा पनि तपाईँ पढ्न आउनुभयो भने त्यसले लङ टर्म करियर रूपमा चाहिँ दिने बेनिफिट चाहिँ एकदमै हाई हुन्छ। तर ह्याभिङ सेड द्याट अगेन इट्स अ भेरी एक्सपेन्सिभ कन्ट्री। लन्डन अथवा लन्डन बाहिर पनि तपाईँले हेर्नुभयो भने फी स्ट्रक्चर चाहिँ 9,000 to 10,000 मिनिमम पनि। बेलायतको कुनै पनि युनिभर्सिटीमा तपाईँको मिनिमम फी स्ट्रक्चर हेर्नुभयो भने अन्डर ग्रेजुएटको हकमा एकदमै सस्तो खोज्न गइयो भने 10,000 सम्मको रहन्छ, एकदमै सस्तो। त्यो पनि होइन, त्यो पनि अब इन मेनी केस इट माइट बी द केस फर द फर्स्ट इयर ओन्ली होइन। सो 10,000 pound paying 10,000 pound every year by earning on your own and then setting down tuition fees is likely to be very difficult. त्यो भएर चाहिँ अब त्यसलाई चाहिँ बाबाआमा प्यारेन्ट्स सबैजनाले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो बुझ्नुभयो भने सजिलो हुन्छ। त्यो भन्न चाहन्छु म। यदि तपाईँसँग केही त्यस्तो स्पेसिफिक कमेन्टहरू छ भने कृपया कमेन्टमा राख्न सक्नुहुन्छ अथवा हामीलाई कल गर्न सक्नुहुन्छ। त्यतिखेर भने 14:49 गएको छ, 44 मिनट भइसकेको छ। यो प्रत्यक्ष प्रसारमा तपाईँसँग बसेर तपाईँका जिज्ञासाहरू मेटाउने क्रममा आशिष पुन्जीको कमेन्ट लिन चाहन्छु। डिपेन्डेन्टले एप्लाई गर्दा के गर्नुपर्छ डिटेलमा भनिदिनु न भन्नुभएको छ। डिपेन्डेन्टले एप्लाई गर्दा फन्डामेन्टल थिङ इज यु सुड गेट म्यारिड, यु सुड बी म्यारिड, द्याट्स द फन्डामेन्टल थिङ।
बिए गरिसक्नु भएको छ भने अदर थिङ्स त तपाईँको त्यो गाइड गर्ने कुराहरू हो. सो द सेकेन्ड थिङ इज रिलेसनसिप सर्टिफिकेट, म्यारिज सर्टिफिकेट, द एभिडेन्स अफ यु बिए भएको चाहिँ एभिडेन्सहरू, प्लस तपाईँले कभर लेटरहरू लेख्नुपर्ने हुन्छ होइन. यो यस्तो यस्तो गर्छ, बेलायतको नियमहरू पालना गर्छु, म चाहिँ बसेर चाहिँ हामी डिपेन्डेन्टलाई साथ दिन्छु, यावत कुराहरू चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ एउटा कभर लेटरमा. स्ट्यान्डर्ड रूपमा चाहिँ म डिपेन्डेन्ट भिजामा बसेर मेरा आफ्ना परिधिभित्र बस्दैछु र म डिपेन्डेन्ट भिजा, स्टुडेन्ट भिजा सकिएपछि चाहिँ उसँगै फर्किनेछु अथवा त्यो लिगालिटीभित्र बस्छु भनेर एउटा टर्महरू चाहिँ लेख्नुपर्ने हुन्छ. त्यही हो, कम्प्लेक्सिटी केही पनि छैन. जानियो भने एकदमै एकदमै भेरी इजी प्रोसेस छ. जानेन भने डिपेन्डेन्ट भिजाहरू धेरै रिजेक्ट भएर आइसकेका छन्. धेरै रिजेक्ट हामीलाई थर्ड पार्टीहरूबाट रिजेक्ट भएका एप्लिकेसन ह्यान्डल गरिदिनुहोस् सर, यो चाहिँ यस्तो भयो, यहाँ त रिजेक्ट भयो, के गर्ने भनेर आएका केसहरूमा हामीले मल्टिपल केसेसहरूमा हामीले भिजा लगाइसकेको हुनाले चाहिँ अलिकति जानिएन, अलिकति बुझिएन भने चाहिँ द्याट माइट बी भेरी कम्प्लेक्स. त्यो भन्न चाहन्छु म आजको केसमा, अहिलेको सन्दर्भमा. सो फर्स्ट थिङ, लिगल्ली म्यारिड हुनु पर्यो, लिगल्ली इन टर्म्स अफ नेपालको कानुन अनुसार भनौँ एउटा. अर्को कुरा चाहिँ तपाईँसँग एभिडेन्स हुनु पर्यो. एभिडेन्स अब युकेको इमिग्रेसनमा चाहिँ एभिडेन्स माग्ने हुनाले चाहिँ युकेले के भन्छ भने तपाईँको जब एउटा रिलेसनसिप सर्टिफिकेट र म्यारिज सर्टिफिकेटको आधारमा तिमीहरूको बिहा भइरहेको हो भनेर कसरी प्रुभ गर्न सक्छौ, त्योभन्दा अरू डकुमेन्ट लिएर आइज भनिदिन्छ बेलायत सरकारले. अनि तपाईँले कहाँबाट के लिएर आउनुहुन्छ होइन. सो एभिडेन्स इज एसेन्सियल, एभिडेन्स एकदमै चाहिन्छ. त्यो भएको त्यस्तो केसेसहरू पहिला पनि भएको हुनाले चाहिँ एभिडेन्स हुनु पर्यो होइन. त्यसपछि अब कभर लेटरदेखि लिएर यहाँको टिनान्सी एग्रिमेन्टदेखि लिएर यहाँ स्टुडेन्टको मेन, अब यदि सँगै एप्लाई गर्नुभएको छैन, पछि एप्लाई गर्दै हुनुहुन्छ भने यहाँको युनिभर्सिटीको लेटरहरूदेखि लिएर यावत फाइनेन्सियल डकुमेन्टहरूदेखि लिएर सबै कुराहरू चाहिँ राम्रोसँग एप्लाई गर्नुभयो भने द चान्सेस अफ गेटिङ भिजा इज भेरी हाई. लेजिट म्यारिज छ भने, नत्र भने चाहिँ फेरि त्यो कम्प्लेक्स हुनसक्छ. त्यो भन्न चाहन्छु. यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज र फेसबुकमा हामी लन्डन नेपाल न्युजमा प्रत्यक्ष प्रसारणमा छौँ र युट्युबमा हामी युनिल्याडरलाई फलो गर्ने, गणेश खड्कालाई फलो गर्ने यतिखेर 25 जनाले हामीलाई युट्युबमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ. त्यसै गरी फेसबुकमा हामीसँग रफली त्यति नै मान्छे कनेक्टेड हुनुहुन्छ. कमेन्टहरू म देखिरहेको छु. कमेन्टहरू तपाईँलाई लेख्न बोर लाग्छ भने प्लिज 447412675477 मा वाट्सएपमा कनेक्ट हुन सक्नुहुन्छ. एन्ड वी क्यान हेभ अ डाइरेक्ट कलमा चाहिँ कुरा गर्न सक्छौँ. यदि लन्डनमा हुनुहुन्छ भने 07412675477 मा डाइरेक्टली कल गर्न सक्नुहुन्छ. एन्ड देन वी क्यान हेभ अ कन्भर्सेसन है. राइट, दिपेश श्रेष्ठजीको प्रश्न लिन चाहन्छु. ब्याचलर्समा डिपेन्डेन्टमा जान मिल्छ with IELTS or without IELTS? I have all marriage certificates and what are the evidence of marriage बुझाइदिनुहोस् न भन्नुभएको छ. ब्याचलर्समा डिपेन्डेन्टमा जान मिल्दैन. फर्स्ट थिङ दिपेशजी, तपाईँले बुझ्नुपर्ने कुरा, इभन इट डजन्ट म्याटर वेदर यु हेभ एभिडेन्स अर नट, राइट. फर्स्ट फन्डामेन्टल थिङ, ब्याचलर्समा डिपेन्डेन्ट लान मिल्दैन. त्यही फुल स्टप भइहाल्यो तपाईँको. अब विथ IELTS विदाउट IELTS यसको बारेमा मैले कुरै गर्नु परेन. सर्टिफिकेसन वाट आर द एभिडेन्स अफ म्यारिज. एभिडेन्स अफ म्यारिजहरू चाहिँ अब के हुन्छ? एभिडेन्स अफ म्यारिज तपाईँलाई थाहा होला नि. एभिडेन्स अफ म्यारिज के हुन्छ? फोटोहरू हुन्छ, भिडियोहरू हुनसक्छ, तपाईँहरूले सोसियल मिडियामा राखेका सेयर गरेका फोटोहरू हुनसक्छ. एभिडेन्स अफ म्यारिज अथवा भोलि बिहान तपाईँ कतै घुम्न गएका सँगैका टिकटहरू हुनसक्छ, होलिडे बुकिङका टिकटहरू हुनसक्छ. लट अफ थिङ्स है. नेपालको कन्टेक्समा पनि एभिडेन्स चाहिँ जुटाउन सकिन्छ. दिपेशजी, अनफोर्चुनेटली ब्याचलर्समा डिपेन्डेन्ट लानु मिल्दैन. यो चाहिँ फन्डामेन्टल थिङ तपाईँले बुझ्नुपर्ने हुन्छ. यदि ब्याचलर्समा डिपेन्डेन्ट लानु मिल्छ भनेर सोच्नु भएको छ भने द्याट इज गोइङ टु ह्याम्पर यु लङ रनमा. के भनौँ त्योभन्दा बढी मैले. टेक्निक टिप्स नेपालजीले भन्नुहुन्छ सर अनि मास्टर्सको लागि के भन्दै हुनुहुन्छ? यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ. कमेन्ट यहाँ, अनि मास्टर्सको लागि एप्लिकेसनको फर्स्ट स्टेपबाट भिजा सक्सेस हुँदासम्मको प्रोसेस बताउनुहोस् न सर, 1 by 1. एउटा बडो मजाको क्वेसन गर्नुभयो गर्न चाहिँ होइन. यो तलको नम्बर छ, एकचोटि त्यो नम्बरमा चाहिँ कल गरेर हेर्नुहोस् न. हामी तपाईँसँग डिटेलमा कुरा गर्न म इन्ट्रेस्टेड छु. टेक्नो टिप्स नेपाल 1 by 1 भन्नको लागि त तपाईँको 2-4 घन्टा लाग्छ. द्याट इज फन्डामेन्टली नट पोसिबल. यो लाइभ सेक्सनमा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ तपाईँको एकाडेमिक डकुमेन्ट्सहरू, मेजरली चाहिँ तपाईँको एकाडेमिक डकुमेन्ट्सहरू जुन चाहिँ SLC +2 ब्याचलर सक्नु भएको छ भने त्यो एकाडेमिक डकुमेन्ट्सहरू
प्लस आइएल्स अथवा पिटी को रिपोर्ट प्लस तपाईँको रेफरेन्स लेटर प्लस तपाईँको के भन्छ अब स्टेटमेन्ट अफ प्रपोज किन पढ्न आउन थालेको बेलायतमा के गर्ने हो पढिसकेपछि के गर्ने हो त्यो विश्वविद्यालय किन पढ्न थालेको हो तपाईँको के छ इन्टेन्सन यावत कुराहरू खोलेको 500 वर्डको रफली एभरेजमा 1 देखि 2 पेजको पर्सनल स्टेटमेन्ट डिपेन्डिङ अन युनिभर्सिटीको आफ्नो एउटा क्राइटेरिया हुन्छ त्यो क्राइटेरिया अनुसारको पर्सनल स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ अनि तपाईँको पासपोर्ट रेकमेन्डेसन लेटर यी डकुमेन्ट्सहरू भयो भने पहिलो चरणको भिजा चाहिँ भिजा भन्दा पनि पहिलो चरणको एप्लिकेसन युनिभर्सिटीमा सबमिट गर्न सकिन्छ अनि त्यसपछि चाहिँ नेक्स्ट बाई नेक्स्ट प्रोसेसहरू चाहिँ जान्छ टेक्नो टिप्स नेपाल तपाईँलाई यदि सबै कुरा जान्नु छ बुझ्नु छ भने हाम्रो फोन नम्बर जुन स्क्रोल गरेको छ त्यसमा कनेक्ट गर्नुभयो भने चाहिँ विल बी ह्याप्पी टु टक टु यु इन डिटेल तर अब प्रोसेस 1 देखि इनसम्म चाहिँ यो लाइभमा भन्नु चाहिँ त्यति आई थिङ्क प्रोडक्टिभ देखिँदैन ब्याचलर्समा फर्स्ट इयरको पेमेन्ट गरेर सर्भाइभ गर्न सकिन्छ त भन्नुभएको छ ब्याचलर्समा फर्स्ट इयरको फी पेमेन्ट गरिसकेपछि द लाइकलीनेस अफ सर्भाइभिङ वुड बी हाई है मैले आई क्यान नट डिनाई द फ्याक्ट द्याट यु विल सर्भाइभ अर आई क्यान नट एक्सेप्ट द फ्याक्ट द्याट यु विल सर्भाइभ है तर द चान्सेस अफ सर्भाइभल विल बी भेरी हाई किनभने ब्याचलर्सको फी पहिलो वर्षको तिरिसकेपछि सेकेन्ड इयरको लागि चाहिँ तपाईँले इन्स्टलमेन्ट तिर्न सक्नुहुन्छ प्लस ब्याचलर्सको एउटा पिरियडमा चाहिँ तपाईँको 3 देखि 4 महिनाको होलिडे हुन्छ त्यतिखेर फुल टाइम तपाईँले मात्रै काम गर्नुभयो भने र पहिलोको पार्ट टाइमको अलिकति सेभिङ गर्न सक्नुभयो भने त्यहाँ चाहिँ पोसिबिलिटी रहन सक्छ बट अगेन पेमेन्ट ब्याचलर्सको फर्स्ट इयरको पेमेन्ट गरेर सर्भाइभ गर्न सकिन्छ फर्स्ट इयरको पेमेन्ट गरेर पनि सेकेन्ड इयरको चाहिँ अब कसरी गर्नुहुन्छ भन्ने कुराहरू हो विनायक भट्टराईजीले लेख्नुहुन्छ सर +2 मा कति पर्सेन्टेज चाहिन्छ युकेमा एप्लाई गर्न सो युकेमा एप्लाई गर्नको लागि एभरेजमा 2.8% भयो भने राम्रै युनिभर्सिटीहरूले लिन्छ 2.8 प्लस भयो भने चाहिँ तर अब कतिपय युनिभर्सिटीमा फाउन्डेसनको रुटमा जाने हो भने 2.2 2.1 2:2 मात्रै लिँदाखेरि पनि तपाईँको त्यो चाहिँ अब लिने गर्छ तर त्यो चाहिँ फाउन्डेसनको रुट मार्फत मात्रै त्यो भएर चाहिँ तपाईँलाई म के रेकमेन्ड गर्छु भने यदि राम्रो स्कोर छ भने डाइरेक्ट रुटमा आउनुहोस् यदि स्कोर कम छ भने चाहिँ फाउन्डेसनको रुटबाट आउन सक्नुहुन्छ फाउन्डेसनको रुट चाहिँ विशेष गरी स्कोर कम आउनेहरूको लागि एक किसिमको अपर्च्युनिटी पनि हो बट अगेन अब कस्तो देखिन्छ भने नेपालबाट हेर्दाखेरि चाहिँ फाउन्डेसनको रुटबाट आउँदाखेरि दि एभरेज ओभरअल टाइम ड्युरेसन वुड बी फर 4 इयर 4 वर्षको हुने हुनाले चाहिँ अलिकति एक्सपेन्सिभ रुट देखिन्छ अब जस्तो 2.2 आएको छ त्यसलाई डाइरेक्टली ब्याचलर्समा लिँदैन हैन अब त्यस्तो केसमा चाहिँ के गर्ने ओभरअल 6 नट लेस देन 5.5 छ इङ्ग्लिस पनि राम्रै छ र फाइनेन्शियली पनि सस्टेन गर्न सक्छ भने आई थिङ्क गोइङ थ्रु अ फाउन्डेसन रुट is one of the best option and best opportunity for people like you who have 2.2 or 2 भनौँ न एउटा एकदमै लो स्कोर छ केही कारणवश तपाईँको स्कोर लो आएको होला अथवा सन्चो नभयो होला अथवा केही भयो होला अनि हैन अथवा तपाईँको हेल्थ चेकरले गर्दाखेरि चाहिँ थोरै मार्क्स आएको होला बट अगेन नाउ यु हेभ एन अपर्च्युनिटी टु स्टडी थ्रु अ फाउन्डेसन रुट राइट सो द्याट्स अ पोसिबिलिटी भन्न चाहन्छु म र एभरेजमा 2.8 प्लस 2.8 जस्तो ल्याउनु भयो भने you'll be able to get into a university directly. Alright, कमेन्टहरु आइरहेको छ हामीले प्रवेश भण्डारीजीले लेख्नुहुन्छ University of Lincoln is very good at teaching. If you want to apply as soon as possible and you can get up to 50% scholarship. If you had conditional or unconditional offer letter, do contact Ganesh Dai for that one. Pravesh bhai, thank you so much for this comment. As I said earlier, Lincoln University let's say 15th April मा चाहिँ क्लोज गर्दैछ. If you want to apply, please make sure you apply as early as possible. Right. रोशन आचार्यजीले लेख्नुहुन्छ सर नमस्कार होटल लाइनमा मास्टर्स गर्नको लागि कस्तो हुन्छ अनि सेटलमेन्ट कस्तो छ आई मिन पीआर भन्नुभएको छ सो अब तपाईहरुले ब्याचलर्स आई बिलिभ यु माइट हैव डन होटल म्यानेजमेन्ट अर कुलिनरी आर्ट्स जस्तो डिग्री गर्नु भएको छ भने चाहिँ मास्टर्समा चाहिँ होटल लाइनको अब जस्तो तपाईको टुरिज्म हुन्छ हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट देखि लिएर इभेन्ट म्यानेजमेन्टहरु देखि लिएर यस्तो कोर्सेसहरु चाहिँ तपाईले गर्न सक्नुहुन्छ हैन सो मास्टर्स डिग्री गरिसकेपछि 2 वर्षको तपाईको वर्क पर्मिट 2 वर्षको लेजिट पीएसडब्ल्यू भन्छ यहाँ चाहिँ अहिले चाहिँ 2 वर्षको ग्रेजुएट इमिग्रेसन रुट अन्तर्गत चाहिँ तपाईले 2 वर्ष काम गर्न
पाउनुहुन्छ। सो बेलायत सरकारले के भनेको छ भने आऊ पढ 2 वर्ष काम गर, त्यो कामलाई चाहिँ तिमीले एउटा भर्याङको रूपमा युज गर, यहाँ सेटलमेन्ट हुने भनेर चाहिँ बकाइदा भनेको छ। अब त्यो भर्याङ चाहिँ तपाईँले कसरी युज गर्नुहुन्छ, भर्याङै भाग दिनुहुन्छ कि अथवा कसरी त्यसलाई लेभरेज ल्याउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँमा भर पर्छ। धेरै फ्याक्टरहरूमा भर पर्छ। यहाँ चाहिँ इजिली भाइ पिआर मिल्छ बेलायतमा आऊ भनेर चाहिँ भन्न मिल्दैन हामीले। भाइ बेलायतमा पिआर मिल्दैन भनेर भन्न पनि मिल्दैन। त्यो भन्न मिल्थ्यो भने अथवा त्यो हुन्थ्यो भने हामी जस्तो मान्छेहरू हिजो 10-12 वर्ष अगाडि आएका मान्छेहरू सेटल कोही पनि हुँदैन थियो होइन। हामी पनि हिजोको दिनमा स्टुडेन्ट भिजामै आएर सेटल भएका मान्छेहरू म मात्रै नभएर लगायत धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ स्टुडेन्ट भिजामै आएर चाहिँ सेटल हुनुभएको छ। हामीभन्दा 10औं वर्ष अगाडि आएकाहरू पनि एउटा त्यो रुटबाट हुनुभएको छ, प्लस हाम्रो पालामा आएकाहरू पनि स्टुडेन्ट भिजाबाटै सेटल भएका रुटहरू छन्। अहिलेको तुलनामा कम्पेरिटिभ रूपमा चाहिँ धेरै सहज देखिन्छ, किनभने हिजोको पालामा हाम्रो पालामा 2 वर्षको पिएसडब्ल्यू पनि थिएन। सो तपाईँहरूलाई चाहिँ अहिले एकदमै सजिलो देखिन्छ, त्यो भन्न चाहन्छु। अलराइट, नारायण अधिकारीजीले लेख्नुहुन्छ, सर नमस्कार, होप सन्चै हुनुहुन्छ। अस्ति नै जुममा कुरा गर्ने भन्नुभएको थियो, फेरि रेस्पोन्स आएन, मेबी बिर्सिनु भयो होला। अब कहिले हुन्छ जुममा भेट भन्नुभएको छ, जुममा भेट भइहाल्छ भाइ, प्रत्यक्ष रूपमा भेट्छु म तपाईँलाई अर्को नेक्स्ट मन्थ। आउनुहोस् काठमाडौँमा, यदि हुनुहुन्छ भने चाहिँ मलाई भेट्न सक्नुहुन्छ, अथवा म बेलायत तपाईँको नेपालको विभिन्न सहरहरूमा घुम्ने एउटा सम्भावना राखेर हिँडिरहेको छु। सम्भवतः तपाईँलाई अर्को सिटिजहरूमा पनि भेट्नेछौँ। यदि तपाईँ प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने म्यासेज गर्नु होला, मेरो टिमलाई तपाईँसँग कनेक्ट गराउनु हुनेछ र एनी टाइम यु क्यान गेट इन टच विथ मी र हामी कुराकानी गर्न सक्नेछौँ। यतिखेर युकेको स्टुडेन्ट भिजा सम्बन्धी Q&A सेसनमा तपाईँहरूसँग प्रत्यक्ष रूपमा म प्रस्तुता गणेश खड्का लन्डनबाट प्रस्तुत तपाईँसँग छु। यतिखेर भने हामीलाई टेक्निकली ब्याकग्राउन्डमा शिव भण्डारी लन्डन नेपाल न्युजबाट सहयोग गरिरहनु भएको छ। यतिखेर लन्डन नेपाल न्युज फेसबुक र युट्युबमा गणेश खड्काको च्यानलबाट प्रत्यक्ष रूपमा चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ। यदि युकेको स्टुडेन्ट भिजा सम्बन्धी यो फर्स्ट सेसन हामीले लन्डन नेपाल न्युजसँग सहकार्य गरेर प्रत्यक्ष रूपमा तपाईँहरूसँग कनेक्ट भएका छौँ। कुनै पनि जिज्ञासा छन् भने त्यहाँको नम्बर जुन स्क्रोल गरिएको छ त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। यदि बेलायतमा हुनुहुन्छ भने कसैको बारेमा बुझ्न चाहनुहुन्छ भने पनि कल गर्न सक्नुहुन्छ, र यदि नेपालमा हुनुहुन्छ भने +447412675477 मा तपाईँले WhatsApp अथवा Viber गर्नुभयो भने you would be able to get in touch with me, अनि त्यसपछि हामी कम्युनिकेट गर्न सक्छौँ। अलराइट, सेप्टेम्बरलाई कन्डिसनल मगाउने भनेको आइएल्स एक्जाम 23 अप्रिलमा छ भन्नुभएको छ। ओके, आइएल्स 23 मा छ भने चाहिँ डकुमेन्ट पठाउनु भएको छ कि छैन नारायणजी? डकुमेन्टहरू पठाइदिनुहोस्, पठाएपछि कन्डिसनल अफरको लागि चाहिँ प्रोसेस गर्नुहोस्। डकुमेन्टै पठाउनु भएको छैन भने अब कहाँबाट प्रोसेस गर्ने हो तपाईँको? छोयो गेल शेर्पा, सरी मैले प्रोनाउन्स रङ गरेकोमा चाहिँ गरेको छु भने चाहिँ। सो बिजनेस एन्ड म्यानेजमेन्टमा ब्याचलर्स गरेर मास्टर्स ट्राई गर्दा वाट विल बी द पोसिबल चान्सेस फर पिआर? राइट, सो अगेन द्याट्स अ सेम थिङ द्याट आई सेड अर्लियर। पिआरको यस एन्ड नो चाहिँ हुँदैन कहिले पनि। पिआर विदेशी पिआर चाहिँ अब विशेष गरी अब अरू देशको त म त्यति तुलना गर्न सक्दैन, जान्न पनि जान्दैन, बुझेको पनि छैन। विशेष गरी युकेको केसमा यस र नो भनेर चाहिँ भन्न मिल्दैन। बट अगेन there are a lot of people who came as a student back in those days, back a long time back भनौँ होइन, अथवा हामी भन्दा पहिला पनि धेरैजना चाहिँ स्टुडेन्ट भिजामा आएर सेटल भएका केसहरू छन्। हाम्रो पालामा पनि हामी जस्तै कतिजना साथीहरू चाहिँ स्टुडेन्ट भिजामै आएर सेटल भएका केसहरू छन्। इन टर्म्स अफ सेटल भन्नाले अब यहाँ त्यो के भन्छ, सेटलमेन्ट भिजा, इन्डिफिनिट लिभ टु रिमेन भन्छ, त्यो लिएका केसेसहरू छन्। सेटल त अब म सेटल भन्न चाहिँ रुचाउँदैन, किनभने सेटल भनेको चाहिँ त्यो रिटायर्ड लाइफ हो भन्ने बुझ्छु म चाहिँ, किनभने अब अलि रिटायर्ड लाइफ हुने बेला चाहिँ भएको छैन हाम्रो अझै। सो सेटल त्यसरी नल्याउँ। अब पर्मानेन्ट रेजिडेन्स इन टर्म्स अफ लाइक इन्डिफिनिट लिभ टु रिमेन, यहाँ चाहिँ अनगिन्ती रूपमा चाहिँ बस्न मिल्छ, बस्न जानलाई चाहिँ केही पनि समस्या छैन भन्ने किसिमको यहाँ चाहिँ आइएलआर दिने गर्दछ। त्यो आइएलआर लिएका घटनाहरू छन्। सो त्यही भएर अब ब्याचलर्समा आउनुभयो, मास्टर्स गर्नुभयो, फेरि रिसर्च अथवा वर्क परमिटमा जानुभयो भने लाइकलिनेस would be very very high. But again 3 वर्षको ब्याचलर्स डिग्री पढ्नको लागि फीको रेन्जहरू के कसरी आफूले सेटल गराउन सक्नुहुन्छ त्यो कुराहरू चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला भन्न चाहन्छु म। यतिखेर प्रत्यक्ष प्रसारणमा हामी छौँ। प्रत्यक्ष प्रसारणमा लन्डन नेपाल न्युजबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यतिखेर 19 जनाले करिब
लन्डन नेपाल न्युजबाट हेरिरहनु भएको छ भने 1900 जनाले हामीलाई युट्युबबाट प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। तपाईँहरूसँग प्रत्यक्ष म तपाईँहरूकै आफ्नै कार्यक्रम प्रस्तुता गणेश खड्का उपस्थित छु। गणेश खड्का युनिल्याडर कन्सल्टेन्सीको सिइओ हुँ म। विशेष गरी युकेको युनिभर्सिटीहरूमा यदि तपाईँ भर्ना गर्न चाहनुहुन्छ, युकेको युनिभर्सिटीमा यदि तपाईँ आउन चाहनुहुन्छ भने नेपालबाट होस् अथवा विश्वको जुनसुकै ठाउँबाट तपाईँ आउन चाहनुहुन्छ भने हामीले त्यो यात्रालाई सहज बनाउन सक्छौँ भन्न चाहन्छु म। विशेष गरी बेलायतका विभिन्न विश्वविद्यालयहरूमा पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ हामीले कन्सल्टेन्सीको काम गर्छौँ। त्यति भन्न चाहन्छु। राइट, रोशन आचार्यजीले लेख्नुहुन्छ, दाजु क्यान आई हेभ सम इन्फर्मेसन अबाउट युडब्ल्युएल भन्नुभएको छ। IELTS score for masters भन्नुभएको छ। ओके, IELTS UWL को general IELTS requirement overall 6.5 not less than 5.5 हो र एभरेजमा ठिकै पर्सेन्टेज आएको छ 2016-17 पछिको पास आउट हो भने चाहिँ युनिभर्सिटी अफ वेस्ट लन्डनले चाहिँ लिन्छ। एभरेजमा फी चाहिँ 13-14,000 को रेन्जमा चाहिँ एभरेज फी स्ट्रक्चर छ। सो यदि तपाईँको आइएल्सको स्कोर यतिखेर छैन भने कन्डिसनल अफर लेटरलाई चाहिँ मगाउन सक्नुहुन्छ। सो कन्डिसनल अफर लेटर मगाउनु भनेको तपाईँ एकदमै एउटा क्यूमा चाहिँ हैन जानु हो। त्यही भएर आई वुड हाइली रेकमेन्ड एभ्रीवान युके को लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ कन्डिसनल अफर लेटर लिएर चाहिँ बस्नु भन्न चाहन्छु म। मास्टर्सलाई मिनिमम आइएल्स स्कोर कति चाहिन्छ भन्नुभएको छ। मास्टर्सको लागि ओभरअल 6 नट लेस देन 5.5 भयो भने पुग्छ। Sir, I have planned for University of Creative Arts and offer letter has already been received with £3,000 scholarship for bachelor's degree year भन्नुभएको छ। ओके, तपाईँलाई अनेस्टली भन्नुपर्दा क्रिएटिभ आर्ट्सको फी स्ट्रक्चर चाहिँ कम्पेरिटिभली यदि हेर्नुहुन्छ भने फी स्ट्रक्चर चाहिँ एकदम एक्सपेन्सिभ छ। I don't, by any means, I don't want to discourage you, but again, if you check the fee structure and if you let me know that's reasonably high, even after scholarship, compared to other universities in London or even outside London. So I would recommend, I still would say like University of Creative Arts is a good university. That's what my understanding is. But again, the fee structure which you're getting even after scholarship is reasonably high or comparatively high than what other universities in London or what other universities outside London have to offer. So I believe you'll make a wise decision on the basis of what I've commented now. त्यो भन्न चाहन्छु। हस्पिटालिटीको लागि कुन युनिभर्सिटी राम्रो छ दाजु भन्नुभएको छ। हस्पिटालिटी एन्ड टुरिज्मको लागि चाहिँ अब रिसर्च नै गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली यो युनिभर्सिटी यसरी छ भनेर चाहिँ भन्न मिल्दैन। देयर आर मल्टिपल युनिभर्सिटिज अफरिङ हस्पिटालिटी रिलेटेड कोर्सेसहरू, हस्पिटालिटी टुरिज्म, अब तपाईँको इभेन्ट म्यानेजमेन्टदेखि लिएर यावत कोर्सेसहरू चाहिँ छन्। निड टु रिसर्च कुन युनिभर्सिटी हस्पिटालिटीमा स्पेसली चाहिँ स्पेसलाइज गर्छ भन्ने कुराहरू त अलिकति रिसर्च नगरिकन चाहिँ भन्न सकिँदैन। द्याट्स व्हाट आई वुड से। Alright, okay. उहाँको प्रश्न फेरि अर्को रहेको छ, युनिभर्सिटी अफ क्रिएटिभ आर्ट्स बेटर अर युनिभर्सिटी अफ वेस्ट अफ लन्डन विदाउट आइएल्स। विदाउट आइएल्स त युनिभर्सिटी अफ वेस्ट अफ लन्डनले चाहिँ लिँदैन अनफर्चुनेटली। युनिभर्सिटी अफ वेस्ट अफ लन्डनले विदाउट आइएल्स चाहिँ लिँदैन। इफ यु आर इन अ रम then that's a different case. Unless you have a accredited degree, West of London ले लिन सक्छ। But again, ब्याचलर्स नेपालको डिग्रीलाई चाहिँ वेस्ट अफ लन्डनले चाहिँ उसमा आइएल्स वेट चाहिँ गर्दैन। अब लन्डनमा छ, एउटा लन्डन बाहिर छ, त्यसको अब किसिमको लाइक आफ्नो भ्यालु छ। अब युनिभर्सिटीको ऱ्याङ्किङहरूको समटाइम्स वाट यु निड टु अन्डरस्ट्यान्ड इज लाइक फ्याकल्टी वाइजको ऱ्याङ्किङ चाहिँ के छ, कुन सब्जेक्टमा के कति छ, त्यसको पोजिसन चाहिँ, त्यसको ग्रेजुएट इम्प्लोयर्सको प्रोस्पेक्ट्सहरू के कस्तो छ, त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी सर ब्रुनेल युनिभर्सिटी एन्ड युनिभर्सिटी अफ वेस्ट अफ लन्डनको बारेमा डिटेल भनिदिनुहोस् न भन्नुभएको छ मुना पौडेलजीले। मुनाजी, अब यो ब्रुनेल युनिभर्सिटी र वेस्ट अफ लन्डनको अलिकति कम्पेयर गर्न मिल्दैन, किनभने तपाईँले ओभरअलमा चाहिँ ऱ्याङ्किङहरू हेर्नुभयो भने ब्रुनेल र वेस्ट अफ लन्डनको त्यो डिस्टेन्स चाहिँ एकदमै हाई छ। कम्पेयर टु ब्रुनेल अलिकति रिसर्च अलिकति हाइली अलिकति के भनौँ अलिकति रेप्युटेड युनिभर्सिटी हो ब्रुनेल चाहिँ कम्पेयर टु वेस्ट अफ लन्डन। द्याट्स वाट माई अन्डरस्ट्यान्डिङ इज एज आई सेड अर्लियर। To मेरो understanding of, I might be wrong as well. So you need to do your proper research. Times Higher Education जानुस्, QS ranking जानुस्, Guardian ranking जानुस्, हेर्नुस् subject wise को ranking हेर्नुस्, and then you'll be able to judge. But again, as far as मेरो understanding को कुरा छ, I would rate Brunel University higher than West of London. त्यो भन्न चाहन्छु। त्यसै गरी कमेन्टहरू धेरै नै आइरहेको छ। मे इन्टेक आउँछ भन्नुभएको छ।
त अहिले गर्दा भन्नुभएको छ उषा गडेलजीले मे इन्टेक कुन कोर्सको लागि कुन युनिभर्सिटीमा त्यो क्ल्यारिटी भएन लट अफ युनिभर्सिटिज हेभ अलरेडी क्लोज्ड युएलमा 5.5ले पाउँछ सर मास्टर्समा इनकेस कुनैमा 5 आयो भने कस्तो चान्सेस हुन्छ युएल एन्ड अरू युनिमा 5 आयो भने चाहिँ पोसिबल हुँदैन डाइरेक्ट इन्ट्रीको लागि चाहिँ राइट रोशन आचार्यजीले युएल इज ग्रेट युनि फर हस्पिटालिटी भन्नुभएको छ यस आई मिन आई एक्सेप्ट दिस फ्याक्ट युएल रिजनेबल युनिभर्सिटी इन लन्डन युनिभर्सिटी लन्डनमा भएको युनिभर्सिटी इज अ रिजनेबल फी स्ट्रक्चर सबै कुराहरू हेर्दाखेरि हस्पिटालिटीको लागि चाहिँ हस्पिटालिटी एन्ड टुरिज्म एमए लग्जरी म्यानेजमेन्ट के भन्ने कोर्सेसहरू छ आई थिङ्क एउटा रिजनेबल रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ मिङमा शेर्पाजीले हस्पिटालिटी इज बेस्ट इन द वर्ल्ड स्विजरल्यान्ड गाइज भन्नुभएको छ अनफर्चुनेटली स्विजरल्यान्डको लागि हामी प्रोसेसिङ गर्दैनौँ मिनमारजी थ्याङ्क यू सो मच फर यर कमेन्ट सर मास्टर्स इन डेटा साइन्सको लागि लन्डनको कुन युनिभर्सिटी राम्रो होला अफोर्डेबली भन्नुभएको छ मास्टर्स इन डेटा साइन्सको लागि नम्बर अफ युनिभर्सिटिज डेटा साइन्स रिलेटेड कोर्सेसहरू अफर गर्छ जस्तो तपाईँले यतातिर इस्ट लन्डन वेस्ट लन्डनदेखि लिएर तपाईँको अब यता हटफोर्डसायरदेखि लिएर ग्रिनिच युनिभर्सिटीदेखि लिएर किङ्स्टन युनिभर्सिटी मिडलसेक्स युनिभर्सिटी युनिभर्सिटी अफ वेस्टमिनिस्टरदेखि लिएर लन्डन साउथ ब्याङ्क युनिभर्सिटी नम्बर अफ युनिभर्सिटिजले अफर गर्छ एन्ड देन वाट आई वुड से इज लाइक आई निड टु नो योर एकाडेमिक ब्याकग्राउन्ड आइएल्सको रिपोर्ट के कति छ अन त्यसपछि तपाईँको अलिअलि फाइनेन्सियल फिजिबिलिटी के कति छ त्यसको बेसिसमा चाहिँ हामी कमेन्ट गरेर तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ यो गर्दा बेटर होला भन्ने एउटा सजेसन दिन सक्छौँ त्यो भन्न चाहन्छु म स्यामजी इफ यु रियली वान्ट टु स्टडी इन युके एन्ड इफ यु वान्ट टु मेक एन एप्लिकेसन एन्ड इफ यु वान्ट अस टु रिप्रेजेन्ट योर एप्लिकेसन there is a number scroll down there. Please feel free to get in touch via WhatsApp or Viber, and then we'll be able to talk in detail one-to-one. त्यो भन्न चाहन्छु स्यामजी थ्याङ्क यू सो मच फर यर कमेन्ट त्यसै गरी अर्को कमेन्ट छ सर ब्याचलर्स इन न्युट्रिसन साइन्सको लागि डिमोन्ड फर युनिभर्सिटी के कस्तो छ नि स्कलरसिप भने सदीक्षा ढकालजीले भन्नुहुन्छ डिमोन्ड फर युनिभर्सिटी राम्रै युनिभर्सिटी हो ओभरअलमा चाहिँ द्याट्स व्हाट आई वुड से ब्याचलर्स इन न्युट्रिसनको लागि चाहिँ मैले रिसर्च गर्नै पर्ने हुन्छ तपाईँले त्यो सेगमेन्टमा त्यो फ्याकल्टीमा चाहिँ न्युट्रिसनको लागि के कति युनिभर्सिटीहरू छ त्यो चाहिँ अलिकति रिसर्च गर्नुपर्ने हुन्छ ओभरअलमा डिमोन्ड फर युनिभर्सिटी गोल्ड रेटेड युनिभर्सिटी टिचिङ एक्सिलेन्स फ्रेमवर्कको हेर्नु छ भने चाहिँ हाइली रेटेड युनिभर्सिटी भन्छु म राइट सर अब जुलाई इन्टेक हुँदैन युकेमा चाहिँ मेजरली सेप्टेम्बर इन्टेक हुन्छ त्यसपछि चाहिँ जनवरी हुन्छ र टुटफुट रोयल पोयलमा चाहिँ मे इन्टेक र मे र जुन हुन्छ भन्ने कुरा हो जुलाई चाहिँ हुँदैन भन्दा पनि फरक नपर्छ विदाउट इङ्ग्लिस टेस्ट गर्दा कस्तो हुन्छ भन्नुभएको छ विदाउट इङ्ग्लिस टेस्ट गर्दा खासै राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ आई हाइली रेकमेन्ड युके पढ्न आएर 3-4 वर्ष बिताउन चाहने विद्यार्थीले 3-4 घन्टाको आइएल्स टेस्ट अथवा पिटी टेस्ट गर्न सक्दैनौ भने म के भन्नु त्योभन्दा बढी अब के भन्नु मिल्छ र गर्नुहोस् भन्छु म सकेसम्म चाहिँ मिलेसम्म चाहिँ आई थिङ्क द्याट सोज अ लेभल अफ कमिटमेन्ट अ लेभल अफ डिटर्मिनेसन अनि अब 3-4 घन्टा एक्जामै दिन गाह्रो हुन्छ होइन त्यो कम्प्लेक्स लाग्छ भने चाहिँ यहाँ आएर के गर्नुहुन्छ हाइली डाउट द क्रेडिबिलिटी अफ द स्टुडेन्ट्स मास्टर्स इन बिजनेस एनालिस्टको लागि कुनै युनिभर्सिटी राम्रो छ रिजनेबल छ भन्नुभएको छ श्रेया पाठकजीले श्रेयाजी फिल फ्री टु गेट इन टच देयर इज अ नम्बर देयर स्क्रोल डाउन त्यसमा तपाईँले डाइरेक्टली मलाई मेसेज गर्नुभयो भने वी क्यान हेभ अ वान टु वान कन्भर्सेसन एन्ड डिस्कस इन डिटेल लाइक कुन युनिभर्सिटी फी स्ट्रक्चर लोकेसन ओभरअल स्कलरसिपहरूदेखि लिएर सबै कुराको बारेमा डिटेलमा कुरा गर्न सकिन्छ अनफर्चुनेटली तपाईँले भनेका सब्जेक्टहरू डेटा साइन्स अथवा एनालिस्ट यतिकै एक्ज्याक्टली भनेको भरमा चाहिँ ओभर द इन्टरनेट मैले चाहिँ कमेन्ट गर्न अलि अप्ठ्यारै पढ्न जान सक्छ श्रेयाजी आई बिलिभ यु अन्डरस्ट्यान्ड माई पोजिसन थ्याङ्क यू सो मच फर यर कमेन्ट एनिवे सरिता रिजाल वाग्लेजीले लेख्नुहुन्छ थ्याङ्क यू सो मच भाइ फर यर इन्फर्मेसन सरिताजी थ्याङ्क यू सो मच फर वाचिङ इट एन्ड सेयरिङ यर कमेन्ट थ्याङ्क यू आई एप्रिसिएट द्याट सर आइएल्स कुन इन्स्टिट्युटमा गर्दा राम्रो हुन्छ अनफर्चुनेटली वी एज अ युनिल्याटर वी डोन्ट प्रोसेस एनी आइएल्स एप्लिकेसन सरी my bad we don't run any IELTS classes but again publicly I won't be able to comment and say this university this institute in particular is good for IELTS I would recommend you to do your own research and find an institution where you can do well and then get the required score that's what I would say Shreyaji I wish you all the best सर एसिसिए गर्न मिल्छ युकेमा यस मिल्छ नमिल्ने भन्ने कुरा हो वाट अबाउट एमफिल भन्नुभएको छ जसरी एमफिलको लागि चाहिँ अलिकति प्रपोजलहरू लेखेर राम्रो अलिकति 6-7 महिना अगाडिबाट प्लानिङ गर्नुभयो भने चाहिँ सकिन्छ त्यसै गरी चाहिँ कम्प्लिटेड एमबिए निड टु स्टडी फर्दर प्लिज गाइड सर जस्ट सुनिलजीले कम्प्लिटेड एमबिए भन्नुभएको छ देयर इज अ नम्बर देयर +447412675477 मा वाट्सएप अथवा भाइबर गर्नुभयो भने यु विल बी एबल टु रिच टु मी डाइरेक्टली एन्ड देन वी क्यान हेभ अ वान टु वान कन्भर्सेसन Duolingo दिएर गर्दा हुन्छ होला नि सर युके लाई नो आई डोन्ट रेकमेन्ड Duolingo. Duolingo is not accepted by majority of the university. 99% युनिभर्सिटीहरूले Duolingo एक्सेप्ट गर्दैन अनि I don't recommend.
choice is yours. 1% university accept गर्छ भने it's up to you, but we don't recommend. Samjile, thank you भन्नुभएको छ. Mr. Just said, how do you pronounce this? मेको लागि एप्लाई गरेको विदाउट आइएल्स अफर लेटर्स भन्दा अगाडि नै इन्टरभ्यू हुन्छ. देयर आर केसेस, या सम युनिभर्सिटी मे डु सच काइन्ड अफ प्री स्क्रिनिङ टेस्ट. नारायण अधिकारीजी लेख्नुहुन्छ बजारमा छ्यापछ्याप यो अस्ट्रेलिया भिजाको लागेको देख्छु सर, युके एप्लाई गर्दा बेटर होला कि अस्ट्रेलिया कन्डिसन करेन्ट कन्डिसनमा एमए फेसन भन्नुभएको छ. अब एमए फेसनको लागि चाहिँ युनिभर्सिटिजहरू हेर्नुहोस्, ऱ्याङ्किङ हेर्नुहोस्, अनि पढेर के गर्न चाहनुहुन्छ त्यो कुराहरू हेर्नुहोस्. अस्ट्रेलियाको भिजा त अब उस्तै पऱ्यो भने यहाँ भन्न त मिल्दैन, यसरी कमेन्ट नगरिदिउँ होला अस्ट्रेलियाको लागि. बट अगेन you need to understand where do you want to be after 5 years or after 10 years. And it's not about just getting a visa right now. Visa सबै देशको लागिरहेको छ. You need to have a career intention. के गर्ने हो 5-7 वर्षपछि 10 वर्षपछि के गर्ने हो, पढेर चाहिँ तपाईँलाई लेभरेज दिन्छ कि दिँदैन त्यो पढाइले चाहिँ, त्यो देशले, त्यो ठाउँले, त्यहाँको परिवेशले भन्ने कुराहरूलाई चाहिँ तपाईँले आफ्नो रूपमा चाहिँ गहन रूपमा चाहिँ अध्ययन गर्नु भएन र अस्ट्रेलियामा भिजा लागेकै भरमा अस्ट्रेलिया जानुभयो अथवा युके भिजा लागेकै भरमा युके आउनुभयो भने you're likely to struggle. That's what I would say. त्यही भएर नारायणजी, I wish you all the best and I would highly recommend you to do some research. त्यो भन्न चाहन्छु. All right. So will it be possible to do masters in hospitality management, doing business and management in bachelor's at UK? Well, सर्टेन युनिभर्सिटिजहरूको हस्पिटालिटीसँग रिलेटेड ब्याकग्राउन्ड भएको माग्न सक्छ भने कतिपय युनिभर्सिटीले नमाग्न पनि सक्छ. बट अगेन देयर सुड बी अ क्लियर पाथ तपाईँले देखाउन सक्नुपर्छ कि लाइक वाइ डु यु वान्ट टु डु हस्पिटालिटी म्यानेजमेन्ट, वाट्स योर गोल, अनि एकाडेमिक सुटेबिलिटी भनौँ अथवा तपाईँको करियर सुटेबिलिटी चाहिँ कसरी हुन्छ. हामीलाई कल आएको छ. आई थिङ्क आई विल टेक दिस कल यहीँ लाइभमै. हेलो हेलो, नमस्ते हजुर, नमस्ते. यतिखेर हामी प्रत्यक्ष प्रसारमा तपाईँसँग लाइभमा कनेक्ट छौँ. थाहा छ कि थाहा छैन तपाईँलाई? थाहा छ? ओके, हामी लाइभमा छौँ. कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त प्लिज. हजुर हजुर, आलोकजी हुनुहुन्छ? के छ आलोकजी हाल खबर? ठिक छ, ल तपाईँको प्रश्न भनिदिनुहोस्. राइट, एमबिए वेस्ट लन्डनमा कुन इन्टेकको लागि? सेप्टेम्बर इन्टेकको लागि चाहिँ. ओके, सो यदि तपाईँले एमबिएको लागि इन्टरभ्यू पाउनु, आइएल्समा कति छ तपाईँको? राइट, ओके. सो यस्तो छ, वेस्ट लन्डनमा डाइरेक्ट मास्टर्समा एमबिएको लागि तपाईँको ओभरअल फी स्ट्रक्चर चाहिँ 15,000 पाउन्ड हुन जान्छ 1 इयरको. तपाईँको अब यो एक्सटेन्डेड मास्टर्स यदि तपाईँको इन्ट्री रिक्वायरमेन्ट मिट भएन भने चाहिँ तपाईँको कस्ट चाहिँ 14,975 हुन जान्छ. त्यो तपाईँको ड्युरेसन चाहिँ 15 मन्थ्सको हुन जान्छ वेस्ट लन्डनमा एमबिएको लागि चाहिँ. एमबिएमा चाहिँ प्लेसमेन्ट छैन. ब्रुनेलमा म्यानेजमेन्ट सर्टेन म्यानेजमेन्ट कोर्सेसहरू अथवा एकाउन्टिङ कोर्सेसहरूमा चाहिँ प्लेसमेन्टहरू छ. अब यो वेस्ट लन्डनमा पनि प्लेसमेन्ट कोर्सेसहरू त छ है, तर वी निड टु लाइक डु अ रिसर्च. तपाईँसँग 1-to-1 बसेर कुरा गर्न पर्ने हुन्छ. अब यसरी हामी प्रत्यक्ष प्रसारण अरूले पनि सुनिरहनु भएको छ, अरूलाई पनि हेल्प हुने र तपाईँको पनि जिज्ञासा मिटिङ टाइपको केही सर्ट एन्ड स्पेसिफिक केही कमेन्ट अथवा क्वेसन छ भने प्लिज राखिदिनुहोस्. हजुर, ओके. मलाई चाहिँ के गरिदिनुहोस् भने म तपाईँलाई एउटा इमेल एड्रेस दिन्छु, त्यसमा चाहिँ डकुमेन्टहरू पठाइदिनुहोस् अनि आई विल चेक इट, एसेस इट एन्ड विल लेट यु नो फर्दर. कति छ हाम्रो पर्सेन्टेज चाहिँ? 3.17. 19 पास आउट, 4 वर्षको डिग्री हो. राइट, इन टर्म्स अफ एकाडेमिक एक्सेप्टेन्स दुईटै युनिभर्सिटीले तपाईँलाई लिन्छ. यसको बारेमा डिटेलमा कुरा गरौँला आलेखजी है, अहिले म तपाईँलाई राख्दै. राइट, थ्याङ्क यू सो मच. आलोकजी हुनुहुन्थ्यो बुटोलदेखि कल गर्नुभएको थियो. यदि तपाईँ प्रत्यक्ष प्रसारमा कुराकानी गर्न चाहनुहुन्छ भने
we're more than happy to talk to you in detail. डिटेलमा भन्दा पनि सर्ट एन्ड स्विटमा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ. सदीक्षा ढकालजीले लेख्नुहुन्छ, सर प्लस टू साइन्स बायो 3.33 GPA, आइएल्समा ओभरअल 6.5, नट लेस देन 5.5, कुन कोर्स गर्दा ठिक होला? सदीक्षाजी, वाट आई वुड रेकमेन्ड इज मेरो नम्बर जुन स्क्रोल गरेको छ त्यसमा चाहिँ डाइरेक्टली वाट्सएप गर्नुभयो भने वी क्यान हेभ अ 1-to-1 कन्भर्सेसन एन्ड देन वी क्यान टक इन डिटेल. बायो यदि प्लस टू साइन्स गर्नुभएको छ, बायो लिनुभएको छ भने देयर आर मल्टिपल number of courses which I would be able to recommend you. अनि तपाईँले रिसर्च गर्न सक्नुहुन्छ and then you can decide further. Overall, तपाईँको academic is very nice, where you're likely to get more than £2,000 scholarship, and now your English test overall 6.5, not less than 5.5, which is very nice as well. That's what I would say. Majority of the students fail to get that score, and you are above that bracket भन्नु पर्यो मैले चाहिँ. So academically तपाईँको एकदमै राम्रो प्रोफाइल छ सदीक्षाजी. I would highly recommend to get in touch with me directly, and then we can have a 1-to-1 conversation via Zoom and then discuss in detail. I wish you all the best. बिरु कार्कीजीले मेन टेक भ्याउँछ त सर, फी डिपोजिट गरिसकेको. अब फी कहाँ डिपोजिट गर्नुभयो, कुन युनिभर्सिटीमा डिपोजिट गर्नुभयो, के गर्नुभयो, मलाई के थाहा. भ्याउँछ कि भ्याउँदैन, अब कसरी कमेन्ट गरौँ. इट्स अ भेरी सर्ट इन्फर्मेसन, क्लियर कट इन्फर्मेसन दिनुभयो भने पो भ्याउँछ कि भ्याउँदैन भन्न मिल्छ. बिरुजी अलिकति क्ल्यारिटी गरेर क्वेसन सोधिदिनु भयो भने धेरै धेरै सजिलो हुने थियो. रोशन आचार्यजीले लेख्नुहुन्छ, इट्स माई ग्रेट अपर्च्युनिटी द्याट आई गेट चान्स टु नो सम इन्फर्मेसन अबाउट लन्डन एन्ड युनि. थ्याङ्क यू सो मच दाजु भन्नुभएको छ. रोशन भाइ, थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो एन्ड थ्याङ्क यू सो मच फर दिस कमेन्ट एज वेल. द मेन रिजन वाइ वी आर हियर लाइभमा बसेर तपाईँहरूको जिज्ञासा किन मेटाउन खोजिरहेको छ भने कतिपय अवस्थामा चाहिँ भाइ बहिनीहरू चाहिँ अन्धधुन्ध रूपमा चाहिँ एप्लाई गरिरहेको, अन्धधुन्ध रूपमा चाहिँ इन्फर्मेसन नभएर अलिकति अल्पत्र रूपमा चाहिँ यहाँ आइसकेपछि ए यस्तो हुन्छ र यस्तो हुन्थ्यो र यस्तो त भनेर हामीलाई कन्सल्टेन्सीले भन्ने कुराहरू चाहिँ धेरै मात्रामा सुन्नमा आएको हुनाले विगत 2 वर्षदेखि म कन्टिन्युअसली युट्युबमा भिडियो, फेसबुकमा भिडियो राखेर तपाईँहरूलाई सजग बनाउने प्रयास गरिरहेको छु. त्यो सजगतामा तपाईँहरू धेरैलाई चाहिँ मलाई आशा छ धेरैले त्यहाँबाट इन्फर्मेसन लिएर एउटा डिसिजन लिनलाई चाहिँ मद्दत गरेको छ भन्ने चाहिँ म आशा राखेको छु. त्यसै अन्तर्गत रोशनजी तपाईँको कमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. श्यामजीले, आई एप्रिसिएट इन्फर्मेसन यु प्रोभाइड, इज इट नेसेसरी टु गेट आइएल्स ट्रेनिङ फ्रम इन्स्ट्रक्टर? वेल श्यामजी, तपाईँको यो जुन एउटा कमेन्ट छ नि, यति कमेन्टकै त्यसलाई बेसिस मान्यो भने घरमै बसेर तपाईँले अनलाइनमा बसेर प्र्याक्टिस गरेर आइएल्स गर्दाखेरि पनि यु लाइकली टु गेट मिनिमम स्कोर. द्याट्स वाट आई वुड से. लाइक किनभने मान्छेको कपाल अफ सेन्टेन्सबाट नै थाहा हुन्छ क्या, लाइक उसको लेभल चाहिँ कतिको छ भने उसको लेखाइको तरिकाबाट नै थाहा हुन्छ. सो मेरो अन्डरस्ट्यान्डिङलाई यदि बुझ्नुहुन्छ भने मेरो अन्डरस्ट्यान्डिङमा तपाईँले यु मे नट ह्याभ टु sit down and do the IELTS test, IELTS classes. What you can do is you can do plenty of research online. Really, YouTube is a university. That's what I would say. YouTube University मा गएर चाहिँ मजाले तपाईले रिसर्च गर्नुभयो भने you're likely to get the required score. Required score आयो भने नपढिकिन अरु क्लास नलिकन आयो भने मलाई भन्नु होला, because there are thousands and millions of tips shared by experts in YouTube. So not necessarily तपाईले अब त्यो गर्नु भनेको राम्रो पनि हो भन्छु म चाहिँ, त्यो गर्न चाहन्छु. श्यामजी, थ्याङ्क यू सो मच फर द कमेन्ट एज वेल. इङ्ग्लिस टेस्टको कारणले भिजा डिसिजनलाई एफेक्ट गर्छ र सर भन्नुहुन्छ. ओके, सो बेसिकली वाट यु निड टु अन्डरस्ट्यान्ड इज युकेको स्टुडेन्ट भिजा 70 पोइन्ट बेस्ड भिजा सिस्टम हो, जहाँ चाहिँ 50 पोइन्ट तपाईँले क्यासमा पाउनुहुन्छ, 10 पोइन्ट फाइनेन्सियल डकुमेन्ट एन्ड 10 पोइन्ट इङ्ग्लिस ल्याङ्ग्वेजमा. अब इङ्ग्लिस ल्याङ्ग्वेज वेभ गर्दाखेरि कहिले कहिले समस्या हुनसक्छ, त्यो भन्न चाहन्छु म. राइट, त्यसै गरी सर एसिसिएको फी कति छ भन्नुभएको छ. एसिसिएको एभरेजमा एक्रिडेटेड डिग्रीहरू छ, मास्टर्स एक्रिडेटेड डिग्रीहरूको 22,000 पाउँछ ओभरअल. उप्स, हेलो सर, मेरो ब्याचलर्समा 51% छ फ्रम टियु जिआर इन आइएल्स छ इनसाइड लन्डनको युनिभर्सिटीमा एक्सेप्ट हुने चान्सेस हुन्छ कि नै एमडी र एमएससी डेटा साइन्सको लागि? राइट, ब्याचलर्समा 51% छ. ब्याचलर्सको ब्याकग्राउन्ड चाहिँ केमा हो, कति वर्षको ब्याचलर्स डिग्री हो, कहिलेको पास आउट हो, र जिआरई र आइएल्स. जिआरई त चाहिँदैन युकेको युनिभर्सिटीमा, आइएल्समा स्कोर कति छ त्यसको बारेमा डिटेलमा तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने वुड बी ह्याप्पी टु एसिस्ट यु. उप्स जी, थ्याङ्क यू सो मच फर यर कमेन्ट. डाइरेक्टली एक्सेप्ट गर्ने चान्सेस इन सम युनिभर्सिटिज छ,
र धेरै युनिभर्सिटीले तपाईँलाई डाइरेक्टली एक्सेप्ट गर्दैन बिकज इट्स लेस देन 55% र एभरेजमा 51% भनेको अलिकति तल नै हो। र त्यो भन्न चाहन्छु। धेरै कमेन्टहरू आइरहेको छ। यदि तपाईँ पर्सनली मसँग कुरा गर्न चाहनुहुन्छ भने +447412675477 जुन नम्बर स्क्रोल गरेको छ त्यो नम्बरमा वाट्सएप र भाइबर गर्न सक्नुहुन्छ, यदि अर कल गर्न सक्नुहुन्छ। यदि तपाईँ प्रत्यक्ष यसमा यो भिडियोमा आएर कुरा गर्न चाहनुहुन्छ, भिडियोमै आएर तपाईँको क्वेसनहरू राख्न चाहनुहुन्छ भने यु हेभ द्याट अपर्च्युनिटी एज वेल। मलाई मेसेजमा म भिडियोमा आउन चाहन्छु भनेर कमेन्ट गर्न सक्नुहुन्छ। अलराइट, अरूले बोलेको मात्र सुनिरहेको छु भने चाहिँ आई थिङ्क त्यस्तो छैन होला। के छ थिङ्क ठिकै छ होला। ड्युलिङ्गोबाट हुने एप्लाई गरेर फी हलिसकेछ त सर भन्नुभएको छ। ड्युलिङ्गोबाट हुन्छ भनेर एप्लाई गर्नु, द्याट्स फाइन। एप्लाई गरिसक्नु भएको छ, लिइसकेको छ भने द्याट्स फाइन, बट आई डोन्ट रेकमेन्ड द्याट्स द थिङ। सो युकेमा मास्टर्सको लागि स्कलरसिप के कस्तो छ अवस्था, कति चान्सेस हुन्छ खास गरी म्यानेजमेन्ट फिल्ड? राइट कमलजी, थ्याङ्क यू सो मच फर यर कमेन्ट। स्कलरसिप विल डिपेन्ड अन नम्बर अफ फ्याक्टर्स। तपाईँको ब्याचलर्सको स्कोर कति छ, अनि अपार्ट फ्रम द्याट एकाडेमिक अरू के कुरामा इङ्गेज हुनुभएको छ, वाइ डु डिजर्भ टु गेट स्कलरसिप, त्यो कुराहरूको आधारमा चाहिँ स्कलरसिप एप्लिकेसन गर्न सकिन्छ। राम्रो तपाईँको 70% भन्दा माथि छ भने देयर आर युनिभर्सिटिज विच विल अफर यु roughly 2500 pounds scholarship offer गर्छ, but again there are universities which won't offer scholarship, zero scholarship offer नगर्ने युनिभर्सिटिजहरू पनि छ। राइट, त्यसै गरी जीवन श्रेष्ठजीले लेख्नुहुन्छ युके विदाउट आइएल्समा आउँदा कतिको सेक्योर हुन्छ ब्याचलर्समा? मेरो साथी पनि विदाउट आइएल्समा 1 month अगाडि गएको छ। ओके, सो द फन्डामेन्टल थिङ हियर वाट वी निड टु अन्डरस्ट्यान्ड इज विदाउट आइएल्स र आइएल्समा आउनुको फरक के छ भन्ने कुरा हो। There are limited universities which will accept you without IELTS, first thing. Certain things चाहिँ without IELTS मा आएर स्ट्रगल गरेका केसेसहरू धेरै छन्, and as a unilateral as a consultancy and as a Ganesh, I don't promote anything without IELTS. Like without IELTS मा चाहिँ खासै म प्रमोट चाहिँ गर्दैन, but there are universities which will accept you without IELTS. That's the university को इन्ट्री रिक्वायरमेन्टको कुरा हो होइन। सो यदि तपाईँको राम्रो स्कोर छ, एकाडेमिक ए लेभलमा राम्रो छ, +2 मा राम्रो इङ्ग्लिस छ भने यु आर लाइकली टु गेट द्याट काइन्ड अफ वेभर फर इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट होइन। तर अब एकाडेमिक पनि राम्रो छैन, सी छ, C+ छ, एन्ड देन यु आर ट्राइङ टु गेट इन विदाउट आइएल्स, त्यो चाहिँ पोसिबल हुँदैन भन्न चाहन्छु म। तर अब फरक चाहिँ केही पनि पर्दैन, त्यही हो। अब लङ टर्ममा त्यो फरक चाहिँ त्यस्तो फरक चाहिँ केही पनि पर्दैन। इट्स जस्ट एक्सेप्टेन्सको कुराहरू चाहिँ हो भन्न चाहन्छु म चाहिँ। युनिभर्सिटीहरूमा आफ्नो युनिभर्सिटीमा डिफ्रेन्ट हुन चाहन्छ, त्यो भएर चाहिँ फरक पर्छ। ममता थापाजीले लेख्नुहुन्छ एन्ड वान थिङ सर, आई हेभ स्कोर 60+ इन बोथ 11 and 12 and 54 in bachelor's in English. So is it necessary to do IELTS or any other English test? I was 60+ in 11, 12 and 54 in bachelor's in English. I would highly, Mamtaji, I would highly recommend you to do IELTS. IELTS बिना आउनु भयो भने स्ट्रगल गर्नुहुन्छ. That's what I would recommend. I would say. Right. विकास थापाजीले +2 सँग डिपेन्डेन्टमा आउन मिल्छ, सँगै मिल्दैन मेरा भाइ। University of Western School ड्युलिङबाट एप्लाई गरेको छ मे इन्टेको लागि। I wish you all the best. Biru Karkiji, that's what I would say. So I want to apply for Masters in Mechanical Engineering. I've passed out my engineering on 2020 and I've scored 6, not less than 5.5 in IELTS. Suggest me good college or university. First thing, Sumaji, very first thing what you need to understand is your mechanical engineering को लागि चाहिँ तपाईले ATAS approval लिनुपर्ने हुन्छ। त्यो ATAS अप्रुभल चाहिँ अहिलेको यो पिरियडमा अप्रिलदेखि चाहिँ तपाईको सेप्टेम्बर अगाडि अगस्तसम्म भनौँ ATAS लिनको लागि चाहिँ एटलिस्ट पनि 1.5 महिना लगाइदिन्छ। त्यही भएर आई वुड हाइली रेकमेन्ड यु टु गेट इन टच विथ अस। युनिल्याटरल टिमसँग अप्रोच गर्न सक्नुहुन्छ। ATAS सर्टिफिकेट र युनिभर्सिटिजहरू त सजेस्ट गर्नलाई खासै समस्या देखिँदैन। 6 not less than 5.5 छ भनेको मतलब चाहिँ लाइकली टु बी एक्सेप्टेड फर मास्टर्स डिग्री इन टर्म्स अफ इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट। अदर देन द्याट ब्याचलर्समा तपाईँको कति वर्षको ब्याचलर्स डिग्री हो, पर्सेन्टेज कति हो, त्यसको आधारमा हेर्नुपर्ने हुन्छ। सो युनिभर्सिटी सजेसन गर्नलाई चाहिँ खासै समस्या देखिँदैन। देयर आर स्टिल युनिभर्सिटिज विच आर एक्सेप्टिङ फर मास्टर्स इन मेकानिकल इन्जिनियरिङ, बट अगेन मेकानिकल इन्जिनियरिङको लागि चाहिँ युके गभर्मेन्टको ATAS सर्टिफिकेट यो के हुन्छ भने एकाडेमिक टेक्नोलोजी अप्रुभल स्किम भन्छ,
त्यो ल्याउनु पर्ने हुनाले चाहिँ आई वुड रेकमेन्ड you to apply as early as possible. So only if you really want to apply in UK universities and if you feel that UK मा भइरहेको consultancy, unilateral consultancy can represent, then please feel free to get in touch. If not, I wish you all the best. Sumanji, thank you. त्यसै गरी सुमत चन्दजीको कमेन्ट मैले लिइसकेँ. अफरदेखि भिजा आउनेसम्म नर्मली टाइम ड्युरेसन कति लागेको छ भने अफरदेखि भिजा आउने टाइम ड्युरेसन चाहिँ डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स. यदि तपाईँको डकुमेन्टहरू इनफ डकुमेन्टहरू छैन भने अफर लेटर आउनको लागि चाहिँ टाइम लाग्न सक्छ. कन्डिसनल अफर लेटर मात्रै हुनसक्छ. त्यसै गरी तपाईँको यदि सबै डकुमेन्टहरू छ भने कतिपय युनिभर्सिटीमा कपाल अफ डेजमा अफर लेटर आइरहेको छ भने कतिपय अवस्थामा कपाल अफ विक्समा पनि नआइरहेको अवस्था छ. सो इट रियली डिपेन्ड्स. एन्ड अल्सो भिजा एप्लिकेसनको प्रोसेस चाहिँ स्ट्रेट फरवर्ड. कतिपय युनिभर्सिटीमा क्यास दिन टाइम लगाउँछ भने कतिपय युनिभर्सिटीमा कपाल अफ विक्सभित्रमा क्यास इस्यु गर्छ. सो देयर आर नम्बर अफ फ्याक्टर्स. यसमा चाहिँ स्ट्रेट फरवर्ड 1 महिना 1.5-2 महिना भन्ने चाहिँ हुँदैन. बट अगेन इफ एभ्रिथिङ सबै स्मुथ प्रोसेसमा जाने हो भने लगभग 1.5 महिनाभित्रमा सबै ऱ्यापअप गर्न सकिन्छ. द्याट्स व्हाट आई वुड से. ओके, ठिक छ, त्यो भन्न चाहन्छु. त्यसै गरी अर्को कमेन्ट छ, स्कलरसिप आइसकेको केसमा भिजा आउने चान्सेस अलि बढी हुन्छ हो कि? चान्सेस आर I have 3.07 +2 science faculty and I have B+ compulsory English in both one answer. Right. It doesn't necessarily mean that getting a scholarship will give you the high possibility of getting visa. No, I don't believe in that. Unfortunately, that might not be the case. Right? But again, scholarship भइसकेपछि चाहिँ तपाईको credibility चाहिँ अलिकति हाई हुन्छ भन्ने कुरा हो. So 3.07 in +2 science faculty and a B+ in compulsory English in both one like so पहिलेको pass out हो, the recent pass out हो भने this score is good enough to be accepted with our IELTS. त्यो चाहिँ हो, त्यो भन्न चाहन्छु. त्यसै गरी जीवन श्रेष्ठजीले लेख्नुहुन्छ I've got B+ in 11 and A in 12 in English, so can I apply without IELTS? Yes, there are universities which will accept you without IELTS, but again the choice and the limitation will be there. That's what I would say. Suman Chandjile lekhनुहुन्छ I have scored 67% with 4 years bachelor's degree. Sumanji are likely to be accepted by majority of the universities, even for MSc mechanical engineering. अब कतिपय युनिभर्सिटीमा 6.5 not less than 6 हुन सक्छ रिक्वायरमेन्ट चाहिँ, but again 6 not less than 5.5 would work in majority of the universities. That's what I would say. सुमनजी, I wish you all the best. त्यसै गरी यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ. बेलायतमा 5:32 गइसकेको छ. तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा म प्रस्तुता गणेश खड्का उपस्थित छु. हामी लन्डन नेपाल न्युजबाट प्रत्यक्ष प्रसारणमा छौँ भने युनिभर्सिटी विशेष गरी युकेको युनिभर्सिटीको बारेमा अपडेट दिने च्यानल गणेश खड्काको युट्युब च्यानलबाट पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ. तपाईँहरूसँग करिब 1 घण्टा 27 मिनट भइसकेको छ. म तपाईँसँग कन्टिन्युअसली नन स्टप बोलिरहेको, अलिकति थाकिरहेको अवस्था छ. पानी खानुपर्ने अवस्था भइसकेको छ. अलराइट, सो कहाँबाट हेर्दै हुन्छ? यतिखेर करिब 34 जना हामीसँग प्रत्यक्ष कनेक्टेड हुनुहुन्छ युट्युब र फेसबुकमा गरी. स्पेसिफिक त्यस्तो केही कमेन्ट छ भने चाहिँ कमेन्ट राख्न सकिन्छ अथवा कल गर्न सकिन्छ. विशेष गरी बेलायत पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ हामीले प्रोसेसिङ गर्ने गर्छौँ. हामी युनिल्याटरल एज अ कन्सल्टेन्सी बेस्ड लन्डनमा र काठमाडौँ बागोचारमा छौँ. हामी ओन्ली एक्सक्लुसिभली फर युके युनिभर्सिटी, युकेको युनिभर्सिटीको लागि चाहिँ एक्सक्लुसिभली काम गर्छौँ. पछिल्लो एकाडेमिक इयरको तथ्याङ्क भन्यो भने तपाईँहरूलाई 100% भिजा सक्सेस रेट छ एज अफ नाउ, आजको दिनसम्ममा. र सेप्टेम्बर इन्टेकमा इफ पोलिसी चेन्ज भएन भने वी आर लाइकली टु अचिभ द्याट नेक्स्ट इन्टेकमा पनि त्यो देखिन्छ. ओभरअलमा बेलायतको भिजा सिस्टम, ओभरअलमा बेलायतले दिने भिजा सबै कुराहरू चाहिँ सहज भइरहेको छ. किनभने तपाईँले सहजै रूपमा त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ. भिजा सक्सेस रेट 100% चाहिँ अब त्यसरी 100% चाहिँ नहुनुपर्ने हो, अथवा त्यो चाहिँ अब पोलिसी लेभलको, म चाहिँ के भन्छु भने एउटा पोलिसी लेभलको इन्टरभेन्सन हो. मान्छेहरूलाई अब यहाँ एक किसिमको हायर एजुकेसनमा चाहिँ स्क्यासिटी भन्दा पनि अब यहाँको वर्क फोर्समा चाहिँ तपाईँको एकदमै स्केयरसिटी भएको हुनाले चाहिँ त्यो इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ इन्टरनेसनल स्टुडेन्ट ल्याएर चाहिँ अब समहाउ त्यो वर्क डिमान्डलाई चाहिँ भर्ने यहाँको पोलिसी देखिन्छ. यहाँको मात्रै होइन, अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको सबैको पोलिसी त्यही छ. अहिले तपाईँले हेर्नुहुन्छ भने क्यानाडाको किन
इभन क्यानाडा र अस्ट्रेलियाको किन भिजा सक्सेस रेट हाई छ भने किन बिकज दे वान्ट यु टु बी देयर इट्स नट तपाईँ चाहेर होइन कि बिकज दि कन्ट्री द होस्ट कन्ट्री विशेष गरी अब युकेले किन 17-18तिर चाहिँ भिजा दिएन त किन 17-18तिर चाहिँ मान्छेहरूको लाइन लागेन त अहिले एक्कासी युके जाने मान्छेहरूको लाइन लागिरहेको छ युके जानेको क्रेज छ बिकज द्याट्स अ पोलिसी लेभलको इन्टरभेन्सन भयो वेयर युके इज एक्सेप्टिङ लाइक थाउजन्ड्स अफ इन्टरनेसनल स्टुडेन्ट्स एन्ड उनीहरूको एडभोकेसी चाहिँ के हो भने आऊ बेलायत आऊ पढ पैसा खर्च गर अनि त्यसपछि पढेर काम गरेर सेटल हुन सक्छ भने सेटल हौ that's where they stand होइन अब त्यसमा तपाईँको क्वालिफिकेसन तपाईँको फाइनेन्सियल एबिलिटी सबै कुराहरूलाई मध्यनजर गरेर तपाईँले चाहिँ वाइज डिसिजन लिएर चाहिँ बेलायत पढ्ने कि नपढ्ने भन्ने डिसिजन चाहिँ लिने काम चाहिँ तपाईँहरूको हो अब हाम्रो काम चाहिँ के हो भने चाहिँ के कस्तो हुन्छ के हुँदैन भनेर सजग गराउने काम चाहिँ हाम्रो हो भन्न चाहन्छु म चाहिँ सजग र सचेत गराउने काम चाहिँ हाम्रो हो त्यसै गरी तपाईँले यदि युट्युब च्यानल हाम्रो फलो गरेर नै रहनु भएको छ भने we have been sharing this information for more than a year now, more than couple of years, like more than 100 videos. We have shared more hours of video, hours and hours of video we have shared in YouTube so that you, तपाईँ as a student, तपाईँ as a parent, सबैजना चाहिँ एडुकेटेड होस् सबैजना इन्फर्म होस् त्यस्तै इन्फर्म डिसिजन होस् सहज होस् भनेर चाहिँ हामीले तपाईँहरूलाई सेयर गरिरहेको छौँ र म तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा बसिरहेको छु यो गर्न चाहन्छु धेरै कमेन्टहरू आइरहेको छ सतीक्षा ढकालजीले सर स्कलरसिप कति अफर गर्छ युनिभर्सिटीले अफर लेटर आएको टाइममा थाहा हुने हो यस अफर लेटरमा नर्मली मेन्सन हुन्छ त्यसै गरी नारायण अधिकारीजीले लेख्नुहुन्छ सबैजनाले च्यानल सब्सक्राइब गरेर माया देखाइदिनु होला सरलाई नारायणजीले बुझ्नु भएको छ हाम्रो लागि माया के हो भन्ने कुरा चाहिँ उहाँले भनिहाल्नु भयो यस डेफिनेटली हामीलाई माया गर्नको लागि च्यानल सब्सक्राइब भन्दा पनि च्यानल धेरैजना सब्सक्राइब गर्नुभएको छ आज चाहिँ एटलिस्ट पनि 10जनाले सब्सक्राइब गर्नुभएको छ आई थिङ्क द्याट्स नाइस थ्याङ्क यू फर सब्सक्राइबिङ आवर च्यानल युकेको स्टुडेन्ट भिजाको लागि चाहिँ what I would argue is more than 90% इन्फर्मेसन चाहिँ more than 90% सबै भिडियोहरूमा more than 90% you are likely to get that information त्यो भन्न चाहन्छु alright सर हामी ब्याचलर्स डिग्रीको लागि उता गइसकेपछि भ्याकेसनमा आएर युके फर्किँदा बेस्ट हुन्छ भन्ने सुनेको थिएँ बट ब्याचलर्स डिग्रीको पिएचडब्ल्यू सकेर नेपाल आउँदा फेरि मास्टर्सको लागि के कस्तो चान्सेस हुन्छ भन्नुभएको छ सो हामी ब्याचलर्स डिग्रीको लागि उता गइसकेपछि भ्याकेसनमा आएर युके फर्किँदा बेस्ट हुन्छ भन्ने सुनेको थिएँ बट ब्याचलर्स डिग्रीको पिएचडब्ल्यू सकेर नेपाल आउँदा फेरि मास्टर्सको लागि के कस्तो यो प्रश्न चाहिँ अलिकति क्लियर मैले बुझेन कि के भयो मैले अलिकति बुझेन सो तपाईँले भन्नु ब्याचलर्स सर हामी ब्याचलर्स डिग्रीको लागि उता गइसकेपछि भ्याकेसनमा आएर युके फर्किँदा बेस्ट हुन्छ भन्ने सुनेको थिएँ भ्याकेसनमा हुनु पर्दैन साथी तपाईँ ब्याचलर्स सकिसकेपछि यहीँबाट एक्सटेन्सन गर्ने हो यु डोन्ट निड टु गो ब्याक टु नेपाल यु डोन्ट निड टु रिटर्न यहाँ ब्याचलर्स सक्ने ड्याङ्ग लाएर कि त पिएचडब्ल्यू एप्लाई गर्ने कि त मास्टर्स एप्लाई गर्ने स्ट्रेट फरवर्ड न पैसा देखाउनुपर्छ न केही गर्नुपर्छ इट्स गोना बी भेरी स्ट्रेट फरवर्ड प्रोसेस पिएचडब्ल्यूको लागि अथवा मास्टर्सको लागि सो नेपाल फर्किनु चाहिँ पर्दैन भन्न चाहन्छु म सुमन चन्दजीले लेख्नुहुन्छ इज इट पोसिबल टु एप्लाई विथ डिपेन्डेन्ट फर मास्टर्स यस डेफिनेटली मास्टर्सको लागि चाहिँ डिपेन्डेन्ट डेफिनेटली एप्लाई गर्नु मिल्छ डिपेन्डेन्टको एप्लिकेसन सँगै गर्नु मिल्छ इफ यु आर लिगली म्यारिड एन्ड इफ यु हेभ एभिडेन्स द्याट्स व्हाट आई वुड से त्यो भन्न चाहन्छु श्यामजीले लेख्नुहुन्छ क्यान वी एप्लाई टु द युनिभर्सिटी लाइक युनिभर्सिटी अफ लन्डन इम्पेरिकल कलेज लन्डन एप्लाई गर्ने प्रोसिडियर एन्ड फीको इन्फर्मेसन सर्टमा डिस्क्राइब गरिदिनुहोस् न वन्स अगेन थ्याङ्क यू सो मच भन्नु श्यामजी यस आई मिन इफ यु बिलिभ द्याट you can get into these universities let's say University of London त त्यति साह्रो अब त्यति चाहिँ नहोला अगेन इम्पेरिकल कलेज लन्डनहरूमा तपाईँले ओभरअलमा फी स्ट्रक्चरहरू हेर्नुभयो भने it's very very high अब इम्पेरिकल कलेज लन्डन चाहिँ तपाईँको वर्ल्डकै टप 20 युनिभर्सिटी भित्र चाहिँ पर्छ होइन द्याट्स अ भेरी भेरी हाइली भ्याल्युड अथवा हाइली तपाईँको के अरे एकदमै हाइली रेटेड हाइली ऱ्याङ्क्ड युनिभर्सिटीमा पर्छ होइन अब प्रोसेस फी चाहिँ एकदमै हाई पर्न जान्छ तपाईँको एभरेजमा हेर्नु भने 30-35 हजार पाउन्ड पर्न जान्छ पर इयरको चाहिँ होइन सो त्यो भएर चाहिँ आई थिङ्क
very few अकल झुकल 2-3टा स्टुडेन्ट भन्दा बढी चाहिँ नेपालबाट डाइरेक्टली आउन सक्ने सम्भावना चाहिँ कम रहन्छ बिकज अफ द प्राइजिङ स्ट्रक्चर एन्ड अल्सो बिकज अफ द इन्ट्री रिक्वायरमेन्ट पनि अन्डर ग्रेजुएटमा चाहिँ अलिकति कम्प्लेक्स नै हुन्छ द्याट्स व्हाट आई वुड से युकेको भिजा 70% भिजा भन्नुभयो अब स्टुडेन्टले कति पर्सेन्ट अप्टेन गर्नुपर्छ सर स्टुडेन्टको युकेको भिजा पाउन सो 70% हो होइन 70 पोइन्ट बेस्ड सिस्टम हो it's a 70 point based system where a cash statement from a university will give you 50 point where a bank statement or an education loan will give you 10 point and for the English language certificate that you will be submitting you will be eligible to get 10 point for it so overall my 70 points it तपाईँले claim गर्ने हो that's my understanding भन्दा पनि that's the reality not on my understanding भन्ने कुरा आउँदैन यसमा त्यो नै हो सत्यता है ऱ्यापरजी तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद Right. So I want to apply with dependent for masters, and how much time will it take to get a visa, and is it possible to earn and pay fee after paying 6 months initially? All right, Shumanji, I think this is a nice question, but again for masters, यदि हाम्रो भिडियोहरु तपाईले हेरिरहनु भएको छ भने I didn't need to comment much on this topic because there's a clarity हामीले in terms of sharing information तपाईले मास्टर्सको लागि मास्टर्सको डिपेन्डेन्ट भिजा सँगैको तपाईहरु एप्लिकेन्टहरुको भिडियोहरु हेर्नु भयो भने यसको बारेमा चाहिँ धेरै डिटेलमा हामीले शेयर गरेको छ र मास्टर्सको लागि मैले के भन्छु भने तपाईले सेकेन्ड थर्ड गराउनै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ that's what I would say युके र अस्ट्रेलियाको बायोमेट्रिक शेयर हुन्छ र सर आई क्यान नट कमेन्ट अन दिस मलाई थाहा छैन डिपेन्डेन्टमा लानेको एकाडेमिक रिक्वायरमेन्ट कति हुन्छ सर व्हेन वी आर टकिङ अबाउट पार्टनर्सलाई मास्टर इट डजन्ट म्याटर डिपेन्डेन्ट जे जस्तो भए पनि मिल्छ केही पनि मतलब हुँदैन अनि स्टुडेन्टले कति पोइन्ट गेन गर्छ सर भिजा पाउनलाई 70 point as I said so it's a 70 point based system and then student ले चाहिँ 70 point claim गर्ने हो त्यो भन्न चाहन्छु या डिपेन्डेन्टले के क्लेम गर्ने हो भन्ने क्वेशनहरु आउला हैन सो डिपेन्डेन्टले चाहिँ स्टुडेन्ट भिजाको आधारमा चाहिँ डिपेन्डेन्ट भिजा चाहिँ आउने हो स्टुडेन्टको भिजा रिजेक्ट भएर डिपेन्डेन्टको भिजा लागेको केस नै हुँदैन डिपेन्डेन्टको भिजा रिजेक्ट हुन सक्छ तर स्टुडेन्टको भिजा रिजेक्ट नभइकिन डिपेन्डेन्टको भिजा रिजेक्ट हुन सक्छ हैन सो आई थिंक अलिकति कम्प्लेक्स भयो होला कतिले बुझ्नु भएन सो डिपेन्डेन्टको भिजा मात्रै चाहिँ लाग्दैन स्टुडेन्टको भिजा रिजेक्ट भयो भने डिपेन्डेन्टको पनि रिजेक्ट हुन्छ तर स्टुडेन्टको भिजा चाहिँ लाग्न सक्छ डिपेन्डेन्टको चाहिँ रिजेक्ट हुन सक्छ सो यसको यो के भन्छ यसलाई यसको यो अन्तर सम्बन्धलाई चाहिँ तपाईहरुले बुझिदिनु होला भनेर भन्न चाहन्छु म आई थिंक इट्स बीन मोर देन एन आवर नाउ थ्यांक यू सो मच भन्न चाहन्छु म सबैजनालाई हेर्नु भयो युट्युबमा र फेसबुकमा विशेष गरी लन्डन नेपाल न्यूजमा हेर्नुहुने सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु युनिल्याडरलाई फलो गर्नुहुने युट्युबमा फलो गर्नुहुने साथीहरु सबैजनालाई थ्यांक यू सो मच आई रियली एप्रिशिएट दैट गणेश खड्कालाई युट्युबमा सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु आगामी दिनहरुमा यस्तै भिडियोहरु यस्तै कमेन्टहरु यस्तै कुराहरु युकेको अरु देशको होइन जस्ट युके एज अफ नाउ युकेको बारेमा चाहिँ मोर प्रिसाइजली धेरै डकुमेन्ट धेरै इन्फर्मेसनहरु लिएर चाहिँ तपाईहरु माझ आउने छौं प्लिज डु सब्स्क्राइब आवर च्यानल help us to grow that's my humble request अब यत्रो इन्फर्मेसन फ्रीमा लिएर एउटा सब्स्क्राइब गर्न पनि हिचकिचाउनुहुन्छ भने what else के नै पो भन्न सकिएर but again that's a humble request from us from me यो दुईटा कमेन्ट छ त्यो पनि लिदिन्छु र ऱ्याप अप गरिदिन्छु अनि इंग्लिश ल्याङ्ग्वेज वेभ गर्नेहरु पनि भिजा लागिरहेको हुन्छ त सर यस लागिरहेको हुन्छ so financial documents के कस्तो कति प्रिपेयर गर्नुपर्छ के भन्दिनु न भन्नु छ सदीक्षा जी as I said like feel free to get in touch we can have a one-to-one conversation त्यसै गरी keep rocking bro भन्नु भएको छ डेभिड जी thank you so much for watching it from London and sharing your thoughts यतिखेर भने 17:43 गइसकेको छ आजको लागि भने तपाईहरुसँग बिदा माग्छु च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गरि गर्नु होला युट्युबमा तपाईहरुसँग आउनेछु फेरि पनि नयाँ भिडियो एउटा नयाँ भिडियो आउँदैछ भेरी सुन एउटा कुरा म तपाईहरुलाई शेयर गर्दै थिए आई थिंक आई हैव शेयर्ड इट नम्बर अफ टाइम्स बट के शेयर गर्दै थिए भने एकजना डिपेन्डेन्टले चाहिँ तपाईको
आइटी सेक्टरमा जागिर पाउनु भएको छ एन्ड he has received a very decent offer. क्यालकुलेट गर्नुपर्छ, अहिले क्यालकुलेटर दबाउनुपर्छ. सो बेसिकली करिब करिब इन्टु हाल्नुपर्ने हुन्छ 70 लाखको डिल पाउनु भएको छ, 70 लाख प्लसको. त्यसको उहाँको स्टोरी आउँदैछ, वर्षको 70 लाख कमाउने डिपेन्डेन्ट भाइको स्टोरी नेक्स्ट कपाल अफ डेजहरूमा हामी पब्लिस गर्नेछौँ. सब्सक्राइब गर्दै गर्नु होला. र पर्सनली एज ए सेड लाइक पर्सनली आएर कमेन्ट गरेर तपाईँहरूले हामीसँग इङ्गेज भइदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु. र वान टु वान करेस्पोन्डेन्सको लागि, वान टु वान कन्भर्सेसनको लागि जुममा बसेर कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर दिएको छ, त्यसमा तपाईँ वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ. एन्ड अगेन आई विल बी देयर इन नेपाल by next month. So hopefully by 2nd or 3rd week of April, I should be in Nepal. If you're in Kathmandu, feel free to get in touch. हाम्रो अफिसमा भेट्न आउन सक्नुहुन्छ. र अन्तिममा सबैजनालाई धन्यवाद भन्दै आजको लागि तपाईँहरूसँगबाट बिदा माग्छु. आगामी दिनहरूमा यस्तै लाइभ हेर्नको लागि अथवा तपाईँको भाइ बहिनीहरू अथवा जो युकेको लागि एप्लाई गर्न चाहनुहुन्छ उहाँहरूलाई कमेन्टमा राख्न सक्नुहुन्छ, ट्याग गर्न सक्नुहुन्छ अनि यो इन्फर्मेसनहरू सेयर गर्न सक्नुहुन्छ. एन्ड अगेन if you have been following us and if you've been watching our channel, we have been sharing a lot of information, a lot of information that for the past 2 years, for the past 2 years एकदमै धेरै इन्फर्मेसनहरू तपाईँलाई सेयर गरेको छौँ. सो त्यो भन्न चाहन्छु. कमेन्ट आएको छ, एक दुईवटा कमेन्ट लिन चाहन्छु. थ्याङ्क यू सो मच फर द काइन्ड इन्फर्मेसन. I really got many more information through your live today. Thank you so much. So once again, thank you. 70 point गइन्छ त सर. स्टुडेन्टलाई कसले भिजा पाउँछन् सर? कसरी अनि 70 पोइन्ट गाइन हुँदैन त सर? स्टुडेन्टले कसरी भिजा पाउँछ? त्यो वेभ गरेर आउँछ, त्यो विदाउट इङ्ग्लिस होला, त्यो वेभ गर्न मिल्छ. Alright, so sir, siblings can or cannot apply for the same intake. What will be the possible way for the meeting in the proof of fund? Alright, यसको लागि चाहिँ पर्सनली कनेक्ट गर्नु होला. अनिलजी would be happy to talk to you in detail. त्यति भन्दै आजको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै सब्सक्राइब गर्न नबिर्सनु होला. घन्टी बजाउनु पर्छ भन्छन्, त्यो युट्युबको धर्म हो भन्छन् तपाईँले हेरिसकेपछि केही कुराहरू चाहिँ. त्यति भन्दै आजको लागि 17:46 गइसकेको छ. साँझ डल्लै छ यहाँ चाहिँ. 1 घन्टा समय चेन्जले गर्दाखेरि चाहिँ अझै पनि उज्यालै छ. 8, 9, 10 बजीसम्म उज्यालो हुन्छ यहाँ चाहिँ समरमा चाहिँ. र नेक्स्ट एपिसोडमा तपाईँहरूसँग फेरि आउनेछु. Thank you, everyone.